हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम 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 हरि केशव हरि गोविंद हरि नारायण हरि हरि ओम हरि केशव हरि गोविंद हरि नारायण हरि केशव हरि गोविंद हरि नारायण हरि ओम हरि केशव हरि गोविंद हरि नारायण हरि ओम हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम गोवर्धन गिरिवरधारी पन्माली मुरली धारी गोवर्धन गिरिवरधारी पन्माली मुरली धारी गोवर्धन गिरिवरधारी नित नित कर माखन चोरी गोपी मन हारे नित नित कर माखन चोरी गोपी मन हारी हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम यसरी हुँदैन एक पटक सबैले हात माथि गरौँ सबैले अब तालमा ताल मिलाएर है एक दुई तिन चार सबैले अब के भन्ने हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम हरि सुंदर आहा आवाज पुगेन फेरि हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम हरि सुंदर आहा जय हो हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम हरि सुंदर नंद मुकुंद हरि नारायण हरि नाचो रे रास रचाऊं रे
हसर जाओ रे हरि सुंदर नंद मुकुंद हरि नारायण हरि हो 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 बोलिए भक्त वत्सल भगवान को पशुपतिनाथ भगवानलाई नमन प्रणाम गर्दै आजको सुन्दर कथामा हामी प्रवेश गर्दैछौँ। अब जन्मान्तरे भवेत पुण्यम तदा भागवतम लभेत भनिएको छ। जन्मौँ जन्मान्तरको पुण्यले यसरी भगवानको काखमा बसेर भगवानको यो कैलाश धाम हो, यो के हो, यो कैलाश पर्वत हो। पहिला कैलाश पर्वतमा बसेर हामीले उनै प्रभु परमात्माका गुणानुवादहरूलाई श्रवण गर्न पाउँदछौँ। ठुला ठुला सन्तहरू ऋषि मुनिहरूले जहाँ बसेर तपस्या गरेर भगवत प्राप्ति गरे त्यस्तो सिद्ध ठाउँ हो यो, जहाँ भगवान स्वयं यहाँ प्रकट भएर कहिले मृग बनेर कहिले कुन रूप धारण गरेर कहिले सन्यासी जोगी बनेर अनेकौँ लीलाहरू क्रीडाहरू जुन ठाउँमा गर्नुभयो त्यही सिद्ध भूमि हो यो। यहाँ हजुर हामी बस्न मात्रै, यहाँ आएर 10 मिनट मात्र बस्न मात्र पाउनु पनि यो ठाउँमा अहोभाग्य हो। त्यस्तो ठाउँमा बसेर यहाँ त कोटी होम चलिरहेको छ, उता सयौँ ब्राह्मणहरू बसेर स्वाहा स्वाहा गर्नुभएको छ। सारा शक्ति त्यो सकारात्मक ऊर्जा जति यहाँ छ क्या है। एउटा अन्तर हृदयमा अन्तरात्मामा आत्मा पुष्टि गराउनेवाला एउटा सकारात्मक ऊर्जा प्राप्त गर्ने यो दिव्य स्थानमा हामी सबै उपस्थित छौँ। भगवानका सुन्दर सुन्दर लीलाहरू चर्चाहरूलाई अगाडि बढाउँदै जाने क्रममा श्री सुखदेवजी महाराजले परीक्षित नाम गरेका राजालाई सुन्दर सुन्दर प्रसङ्गहरू कथाहरू श्रवण गराइरहनु भएको छ। भक्तवत्सल भगवानको जय हो, श्याम सुन्दर भगवानको जय जय हो। यहाँ अब भगवानको नामको महिमालाई बताउनको लागि सुन्दर अजामिलको उपाख्यानलाई श्रवण गराउनु भएको छ। हेर्नुहोस्, जीवनमा सत्सङ्गको अत्यन्तै ठुलो महत्त्व हुने गर्दछ अरे है। हामीले सङ्गत कस्तो गरेका छौँ त्यसको अत्यन्तै ठुलो प्रभाव हुने गर्दछ, एउटा कुरा। अर्को कुरा, शास्त्रहरूमा सन्तहरू गुरुजनहरूले बताउनु भएको छ, शरीरम स्वरूपम तथा वा कलत्रम यशस्सारु चित्रम धर्म मेरु तुल्यम मनसे न लग्नम गुरोरङ्गिपद मे ततः किं ततः किं ततः किं ततः किं। यदि हामीले शरीर त सुन्दर पाएका छौँ, शरीरम स्वरूपम सुमित्रम कलत्रम होइन, शरीर त हामीले बडा सुन्दर पाएका छौँ, रूप पनि बडा दिव्य प्राप्त गरेका छौँ, पत्नी पनि राम्रै भेटियो, पति पनि राम्रै भेटियो, छोराछोरी पनि ठिकै छन् भने जस्तै छन्, भने पनि यशस् चारु चित्रम यस चारैतिर फैलिएको छ। धनम मेरु तुल्यम, धन सम्पत्तिको कुरा गर्ने हो भने जम्मा गऱ्यो भने सगरमाथाको शिखर जति हुन्छ, चुल्लिन्छ, त्यति धेरै धन पनि कमाएका छौँ। तर मनश्चेन न लग्नम, यो मन भगवानको चरणारविन्दमा लाग्दैन, दुःखीहरूको असहायहरूको सेवामा मन लाग्दैन, पर उपकारमा मन लाग्दैन भने ततः किम ततः किम ततः किम ततः किम।
त्यो सुन्दर रूप पाउनु पनि व्यर्थ छ, त्यो राम्रो परिवारमा जन्म लिनु पनि व्यर्थ छ, सगरमाथाको शिखर समान सम्पत्तिको थुप्रो हुनु पनि व्यर्थ छ, यदि मन भगवान्मा र दिन दुखी असहाय परोपकारमा सेवाको भावमा यो मन लाग्दैन भनेर शास्त्रकारहरूले बताउनु भएको छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। हामी त सबैजना भगवान्मा मन लगाएर है मानव सेवा फाउन्डेसनले आयोजना गरेको कार्यक्रम हो, दिन दुखीको सेवा गर्ने संस्था रहेछ, हामी पनि सहभागी भएर तनले मनले वचनले कर्मले जसरी सम्भव हुन्छ सहयोग गर्नुपर्छ भनेर यहाँहरू सबैजना पाल्नु भएको छ। यहाँहरू सबैलाई कोटी होम भगवानको विशेष कृपा बनिरहोस्। प्रेमसँग भनिदिनुहोस् राधे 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 राधे। मैले प्रसङ्ग जोड्दै थिएँ यहाँनिर, यदि जीवनमा सङ्गत राम्रो भएन भने के हुन्छ भन्ने कुरा मैले यहाँ प्रसङ्ग जोड्दै थिएँ। आजको कथा पनि त्यहीँबाट प्रारम्भ हुन्छ। आमा अजामिल नाम गरेको जुन पहिला त नैष्ठिक ब्रह्मचारी थियो, एउटा राम्रो कर्मनिष्ठ ब्राह्मण थियो, पछि सङ्गतको प्रभावले गर्दाखेरि महाको पापी चोर डाका बनेको थियो। त्यही भएर जीवनमा सङ्गतको अत्यन्तै ठुलो प्रभाव हुने गर्दछ। जङ्गलको एउटा बिचमा नदीको किनारमा एउटा सिंहिनीले सिंह अथवा बाघले बघेनीले जे भने पनि होइन बच्चाहरू भर्खरै जन्माएकी रहेछ, अचानक बाढी आएछ। म सङ्गतको प्रभाव सुनाउँदैछु यहाँहरूलाई सजिलो भाषामा, यहाँहरूलाई बुझ्न सहज होस्। मैले यहाँ वेदान्तका सूत्रहरू दुई चारवटा गडडडड छाड्दै गएँ भने दुई चारजनाले ओहो गुरु त विद्वान रहेछन् भन्नुहोला, तर हजुरले केही बुझ्नुहुन्न, त नबुझ्नेवाला कथा सुनाएर के गर्ने होइन। म त चाहन्छु कि जति सरज सरल बनाएर सबैको हित मनमा बसोस् त्यो भाव त्यो प्रसङ्ग। एउटा सिंह सिंहिनीले जङ्गलको बिच नदीको किनारमा बच्चा जन्माएकी रहेछ, अचानक बाढी आएछ। त्यो बच्चा कि आमा कहीँ चारो खोज्न बाहिर कहीँ गएको बेला बच्चाहरू मात्रै थिए त्यहाँ, अचानक बाढी आयो, त्यो सिंहका बच्चाहरूलाई बगाएर लिएर गएछ। तल एउटा भेडा चराउने गोठालाले भेडा चराइरहेको अचानक देखेछ क्या, ओहो साना साना बच्चाहरू बगेर गएका छन्, सेवा नै धर्म हो, बस यिनीहरूलाई बचाउनुपर्छ, सेवा गर्नुपर्छ, दया नै धर्मको मूल हो, सनातन संस्कृतिले सबैभन्दा ठुलो धर्म परोपकार मानेको छ, यिनीहरूलाई बचाउनुपर्छ। भर्खरका ती साना साना ती सिंहका ती बच्चालाई त्यहाँबाट बचायो, बिचरा तिनीहरू आक्रमण गर्न सक्ने त थिएन, त्यही भेडा सँगसँगै घर लिएर गएछ। अब त त्यही भेडाको बिचमा सँगै वरिपरि राख्ने, त्यही भेडाकै खोरमा राखिदिन थाले। उनीहरूको भेडाको सङ्गतले गर्दा सिंहहरू पनि भेडा जस्तै बन्न थाले, घाँस खान खोज्छन्, उनीहरूसँग सँगै हिँड्छन्। हामी हिंस्रक प्राणी हौँ भन्ने कुरा आफ्नो रूप भुलिसकेका छन् उनीहरूले, चराउन जाँदा सँगै जान्छन्, आउँछन् सँगै, खोरमा सँगै बस्छन्। धेरै दिन जब बिते हुर्किसकेका थिए, आफ्नो स्वरूपलाई भुलिसकेका थिए। एक दिन जङ्गलमा चर्न गएको बेलामा, घुम्दै गएको बेलामा उताबाट एउटा सिंह आएछ, अचानक भेट भयो। सारा भेडाहरू टाढैबाट सिंहको गन्ध थाहा पाएर सोइकुच्चा ठोकेर भाग्न थाले, भेडाहरूको साथमा त्यो सिंहको छाउरो पनि भाग्न थाल्यो, दौडिँदै गयो सिंह पनि पछि पछि। अब त त्यो अरू भेडाहरू भन्दा पनि त्यही सिंहको छाउरोलाई देखेर अचम्म परेछ सिंह, अरे यी भेडाहरू यी अरू मनुष्यहरू त मलाई देखेर डराउनु स्वाभाविक होइन, यो मेरै छाउरो किन डराछ, यसलाई नसम्झाइ भएन, यसको वास्तविक कुरा नबुझी भएन। नजिकै गएर पक्रेर सोधेछ, के भो त किन भागेको, त किन डराएको, तिमीले मलाई मार्छौ भनेर, तिमी को हौ थाहा छ, मलाई हेर अनि आफ्नो रूप हेर, तिमी र ममा के फरक छ। जसै सिंहलाई हेऱ्यो अनि त्यो सिंहको छाउरोले पानीमा आफ्नो छाया हेर्दो रहेछ, ओहो म त बाख्रो अरूसँगै पो बसेको रहेछु त, म त सिंह जस्तो पो रहेछु त, म त आफूलाई भुलेको पो रहेछु त, ओहो मलाई कसले के गर्न सक्छ, म त यो जङ्गलको राजा सिंह पो रहेछु, तर
आफूले आफूलाई चिन्न नसकेर सामान्य जीव जन्तुहरूसँग डराएर भागिरहेको रहेछु, आफ्नै पुर्खासँग डराएर भागिरहेको रहेछु, आफ्नै बिरादरीका आफ्नै सन्तान सन्ततिसँग डराएर भागिरहेको रहेछु, मैले त आफूलाई चिनेको रहेनछु। जुन दिनमा त्यो सिंहले आफ्नो वास्तविक परिचय गराइदिए त्यहाँको राजा बनेर जङ्गलमा बस्न थालेछन्। भन्नुको तात्पर्य के हो भने हामीले पनि सामान्य यो सङ्गतमा कुसङ्गतमा फसेर म को हुँ भनेर आफूले आफूलाई भुलेका छौँ अरे क्या। हामी त भगवान्को सन्तान हो, भगवान्को सन्तति हो, हामीले सत्कर्म गर्नुपर्छ। देवम भूत्वा देवम यजेत, देवताको पूजा गर्छौँ, देवता जस्तै हामी बन्नुपर्छ, हामी परोपकारी बन्नुपर्छ, हामी सहयोगी बन्नुपर्छ, हामी उपयोगी बन्नुपर्छ। सामान्य खाने सुत्ने हिँड्ने डुल्ने घर बनाउने बस्ने परिवार चलाउने काम त पशुहरूले पनि गरिरहेका छन्, हामी त्यो पशु बराबर होइन, हामी त्योभन्दा धेरै माथिल्लो स्टेपका व्यक्तिहरू हौँ, प्राणीहरू हौँ, हामी जीवहरू हौँ। हामीले त भगवत प्राप्तिको कर्म गर्नुपर्दछ भनेर सबैभन्दा पहिला आफूले आफूलाई चिन्नु पर्दछ रे। भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको आफूलाई नबिर्सी हामी स्वरूपको गरौँ न चिनारे। आफूलाई नबिर्सी हामी स्वरूपको गरौँ न चिनारे। साधनाको सुमार्ग छ कि नव समय भविष्य बिगारे। साधनाको सुमार्ग छ कि नव समय भविष्य बिगारे। आहार कोषको वर्णन, ज्योतिष चक्र, शिशुमार चक्र, भूगोल खगोलको वर्णन सँगसँगै नरक आदिको वर्णनको कथा श्रवण गराउँदै हुनुहुन्छ। यो पृथ्वीबाट 99,000 योजन दक्षिणतर्फ एउटा यमराजको नगरी छ अरे। त्यहाँ हामीले यो पृथ्वीमा आएर जस्ता जस्ता कर्महरू गर्छौँ, हामीले गल्ती गर्छौँ, दोषपूर्ण कार्यहरू गऱ्यौँ भने त्यहाँ गएर त्यो भोग भोगाउने सजाय दिने ठाउँ छ अरे। जस्ता जस्ता कर्म गर्छौँ, हेर्नुहोस् हामीहरूले गरेको आफूले गरेको कर्मको फल स्वयं आफैले भोग्नु पर्दछ, चाहे राम्रो कर्म होस् चाहे नराम्रो कर्म होस्। त्यो कर्मको फल चाहे आजको आजै होस्, चाहे केही दिन पछि होस्, चाहे केही महिना पछि होस्, चाहे केही वर्ष पछि होस्, भएन भने अर्को जन्ममा किन नहोस्,
नरकमा गएर भए पनि किन नहोस्, जसले आफूले गरेको कर्म छ त्यसको फल स्वयं आफैले भोग्नुपर्छ अरे। जस्तै उदाहरणको लागि, कसैले अर्काको धन हरण गर्छ, ऋण लियो अब तिरेन, यसै मर्यो भने एउटा कुरा त उसले सय जन्म धारण गरेर आएर भए पनि उसको ऋण तिर्नै पर्छ अरे एकपटक। उसको घरमा आएर कुकुर बनेर, गोरु बनेर, घोडा बनेर, भएर जे बनेर हुन्छ, जसरी पनि त्यो ऋणबाट उऋण नभइकन अगाडिको मार्ग खुल्दैन, प्रशस्त हुँदैन। जन्मौँ जन्मान्तर जन्म धारण गरेर पनि त्यो ऋणबाट उऋण हुनै पर्दछ। कसैले अर्काको धन हरण गर्दछ, चोरी गर्दछ, अर्काका साना साना बालबच्चाहरूलाई अपहरण गर्दछ, अर्काका स्त्रीहरूलाई अपहरण गर्दछ भने त्यस्ता व्यक्तिहरूले पछि गएर तामेश्वर नाम गरेको नरकमा गएर सजाय भोग्नु पर्दछ। भक्तवत्सल भगवानको जय। हामीहरूले दुई प्रकारको शरीर पाउँछौँ। हेर्नुहोस्, अहिले प्राप्त गरेको शरीर चाहिँ यो के हो त भने यो भोग भोग्ने शरीर हो, पछि प्राप्त गर्ने शरीर हुन्छ यातनाको शरीर। त्यो यातनाको शरीर कस्तो हुन्छ त भन्दाखेरि वर्षौँ वर्षसम्म पनि त्यो मर्दैन तर पीडा अत्याधिक हुन्छ। कसैले निर्दोष ती प्राणीहरूलाई वध गरेर हत्या गरेर खाने गर्दछ भने त्यस्ता व्यक्तिहरूले कुम्भिपाक नाम गरेको नरकमा गएर सजाय भोग्नु पर्दछ। कसैले अतिथिहरूलाई अवहेलना गर्छ, स्वागत सत्कार गर्दैन भने त्यस्ता व्यक्तिहरूले वज्रतुण्ड नाम गरेको नरकमा गएर भोग भोग्नु पर्दछ। अनेकौँ जस्तै नरकका वर्णनहरू श्रवण गराउँदाखेरि परीक्षित नाम गरेका राजा अत्यन्तै भयभीत हुनुभएछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। एउटा रमाइलो कथा सुनाउँछु यहाँहरूलाई। पहिला कर्मको फल, मैले धेरै पहिला पनि टेलिभिजनमा भनेको थिएँ एक दुईपटक, अहिले याद आयो। यहाँहरूको यो माहौल देख्दाखेरि त्यही कथा बुझ्नुहुन्छ जस्तो लाग्यो मलाई। कर्मको फल, आफूले गरेको फल जसरी पनि त्यो दैवले घुमाएर त्यो भोगाएरै छोड्छ क्या। एउटा प्रसङ्ग थियो, एउटा ठुलो कम्पनीका मालिकले एकपटक आफ्नो म्यानेजर, मजाले काम गरेर बसिरहेको म्यानेजरलाई अचानक गएर एक थप्पड कसेर दिएछन् क्या। है, बिचरा आफ्नो काम गरिरहेको थियो, कसैले अचानक कुट्यो, मनमा बडा पीडा भयो, तर बोल्न सकेन, मुखमुखै हात हातै लाग्न सकेन। किन, जागिर जान्छ, त्यसैबाट नुन पानी रोटी चल्याछ, घर चल्याछ, जागिर जान्छ कि भन्ने चिन्ता भयो। बोल्न सकेन, तर क्रोध कम भएको छैन, भित्रभित्रै दबाएर राखेको। यसै पनि अफिस बन्द गर्ने बेला भएकै थियो, 4 बज्यो, अफिस बन्द गयो, गयो घरमा, त्यो रिस अझै शान्त भएको थिएन। कसै कसैको स्वभाव कस्तो हुन्छ अरे भने, बाहिर साथीभाइसँग, अफिसमा सरहरूसँग, हाकिमसँग रिस उठ्यो भने घर आएर श्रीमती र छोराछोरीसँग रिस पोख्ने बानी हुन्छ अरे कसै कसै। घरमा आएछन्, बिचारी पत्नी घरमा के काम गर्दै बस्दै थिइन्, अफिसमा उठेको रिस घरमा आएर पत्नीसँग पोखेछन्, आएर एक थप्पड लगाइदिएछन् पत्नीलाई, श्रीमतीलाई। श्रीमती पतिव्रता थिइन्, सिधै मुखमुखै लाग्न पनि सकेनन्, हात छोडिहाल्न पनि सकेनन्, तर रिस त उठ्यो नि अकारण कसैले आन्छ भने, किन आज यस्तो गर्नु हो, भयङ्कर क्रोध आएको छ, हात हातै लाग्न सकेनन्, के गरौँ र कसो गरौँ हुँदै थियो। यसो छोरालाई बोलाउँदै थिइन्, छोराले बोलाएको सुनेन कि के भयो। आजकलका छोराछोरी त्यस्तै हो, हातमा मोबाइल पायो भने संसारै बिर्सिन्छन्, बाबा पनि चाहिँदैन, आमा पनि चाहिँदैन, छिमेकी पनि चाहिँदैन, साथीभाइ पनि चाहिँदैन, मोबाइल भए पुग्छ, संसारै त्यही भइसकेको छ। मैले भन्ने गर्छु कतै कतै, पहिला पहिला जम्मा 4 योग थियो अरे, सत्य योग, त्रेतायोग, द्वापर र कलियुग। आजकल यो कलियुगभित्र अझ अर्को छुट्टै योग सुरु भएको छ अहिले, थाहा छ नि के योग हो? कलियुगको अन्तर्योग घोप्टे योग, जसलाई हेऱ्यो मोबाइल लिएछ, यसै गरेछ, घोप्टै परेछ, कथा सुन्न बस्दा पनि त मोबाइल पछि छाडेन हजुर। अब त छोरो सत्यै मोबाइल चलाउँदै थियो कि गेम खेल्दै थियो कि के गर्दै थियो, सुनेन के भयो, रिस उठेको, गएर आमाले फेरि श्रीमानसँग उठेको रिस गएर छोरालाई पोख्नु भएछ, एक चड्कन दिनुभएछ, छोरालाई पनि रिस उठ्यो, बिचरा आमाले कहिल्यै हात नछोडेको यसरी, आज अचानक कुट्नु भयो, के गरौँ कसो गरौँ भयो। आमासँग त जब मुखमुखै लाग्न सकेन, हात छोडिहाल्न सकेन,
के गरौँ कसो गरौँ हुँदै थियो। भाइ स्कुलबाट आउँदै रहेछ भर्खरै, आउँदा आउँदै झोला राख्न पनि भ्याएको थिएन, एक चड्कन दियो भाइलाई फेरि त दाजु दाइले। अब भाइलाई पनि रिस उठ्यो, भाइ कहिले पनि दाइले यसरी हात छोड्नु हुन्थेन, अचानक आज गल्ती गरेकै छैन कुट्नुभयो, के गरौँ कसो गरौँ हुँदै थियो। अब दाजुलाई हात छोड्न सकेन, मुखमुखै लाग्न पनि सकेन, के गरौँ कसो गरौँ हुँदा हुँदै भनभनिँदै थियो। उताबाट एउटा कुकुर पुच्छर लाउँदै आउँदै रहेछ आँगनमा, नजिकै डन्डा देख्यो, लट्ठी दे, एक डन्डा कसेर कुकुरलाई दिएछ। कुकुरले काहीँ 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 गर्दै नेटो काटेर गयो, डाँडो काटेर अर्को बजत्यो, नगर काटेर अर्को गाउँमा गयो। अब यहाँनिर बुझ्ने कुरा छ, म रमाइलो गरी सम्झाएको थिएँ, अब यहाँको निचोडलाई बुझ्नुहोस् हजुरले, खास चाहिने कुरा यहाँनिर छ। अब कुकुर जाँदै थियो, रिस त्यो कुकुरलाई पनि उठेको छ, किन कसैले अकारण डन्डाले प्रहार गरेको छ। रिसले भनभनिँदै जाँदै थियो, अर्को गाउँमा भर्खर साँझको बेला हुँदै थियो, भोजन वजन गरेर एकजना व्यक्ति कोही यसो इभिनिङ वक साँझको बेलामा एकछिन घुम्नु पर्यो भन्दै बाटोमा हिँड्दै रहेछ। कुकुर जाँदै थियो, ट्याक्कै भेट भएछ रिसको झोँक, त्यो कुकुरले अचानक त्यही व्यक्तिको खुट्टामा टोकिदिएछ, भयङ्कर ठुलो घाउ बनाइदियो, जीवनभरिको लागि जखानी बनाइदिएछ। सज्जन, त्यो कुकुरले टोकेको व्यक्ति अरू कोही थिएन, कसलाई टोकेको थियो थाहा छ? सबैभन्दा अगाडि अकारण जुन कम्पनीको मालिकले आफ्नो म्यानेजरलाई कुटेका थिए, त्यति बेला म्यानेजरले बदला लिन सकेनन्, के भयो त, समयले राम्रैसँग जवाफ दियो, उनले आफूले गरेको कर्मको फल स्वयंले भोगे आज। तुरुन्तैको तुरुन्तै म्यानेजरले त्यहाँ बदला लिन सकेनन्, तर समयले राम्रैसँग जवाफ दियो। भन्नुको मतलब के हो भने, हामीले पनि जस्तो कर्म गर्छौँ त्यो फल स्वयंले भोग्ने हो क्या? पत्नीले भोगिदिँदैनन्, छोराछोरीले भोगिदिँदैनन्, बाबा आमाले भोगिदिँदैनन्, छिमेकीले भोगिदिँदैनन्। जसले जस्तो कर्म गर्छ, चाहे राम्रो चाहे नराम्रो, स्वयं आफैले भोग्नुपर्छ। अहिले 2 वर्षपछि, 10 वर्षपछि, 50 वर्षपछि, भएन अर्को जन्म धारण गरेर भए पनि त्यो कर्मको फल भोग्नै पर्दछ। राम्रो कर्म गर्छौँ, सेवामूलक कर्म गर्छौँ, स्वर्गसम्म पुगिन्छ। अझै भगवान्को चिन्तन मनन ध्यान सँगै गर्दै जान्छौँ, जन्म जन्मान्तरको यो चक्रबाट मुक्ति प्राप्त गर्दछौँ। नराम्रो कर्म गर्यो भने यिनै नरकहरूमा गएर नरकको सजायलाई भोग्नु पर्दछ। भक्तवत्सल भगवानको जय, श्याम सुन्दर भगवानको जय। अगाडि यहाँ अजामिलको प्रसङ्ग श्रवण गराउनुहुन्छ, गुरुदेव यस्तो भयङ्कर डरलाग्दो नरक रहेछ, त्यो नरकमा जानै नपर्ने कुनै त्यस्तो उपाय छैन? गल्ती त हामी सबैबाट हुन्छ नि, जानमा अनजानमा, पाप त हामी सबैबाट हुन्छ नि। हजुरहरूले पाप गर्नु भएको छ कि छैन, छ कि छैन? हामी सबैबाट पाप भएको छ, है? झुटो बोल्नु पनि पाप हो, झुटो बोल्नु भएको छ कि छैन? म कहिल्यै झुट बोलेकै छैन भन्नेले हात माथि गरौँ त। जसले हात माथि गर्नुभयो, हात माथि गरेर पनि झुटो बोल्नुभयो फेरि। भक्तवत्सल भगवानको, किनभने जीवनमा सामान्यतया कहिले सामान्यतया पनि बोलिएको हुन्छ क्या? हिँड्छौँ हामीहरू, खुट्टामा कति किरा माकुरा परेका हुन्छन्, दबिएर मरेका हुन्छन्, पाप भएको छ। अन्न अनाज खेतीपाती लगाउँछौँ, खेतबारी खनजोत गर्दा, हिँड्दा चल्दा, करेसा बारी फुल आदि लगाउँदा कति हो कति किटाणुहरू जीवाणुहरू मरेका हुन्छन्, पाप भएको छ है। पाप जानमा पनि हुन्छ, अन्जानमा पनि हुन्छ, तर फरक के छ भने, अन्जानमा भएको पाप दोष छ, त्यसको प्रयासचित्त हुन्छ। बुझेर पनि जानी जानी बारम्बार जसले गल्ती गर्छ भने, त्यसको प्रयासचित्त सजिलैसँग हुँदैन, उसले बल्ल नरकको यातना भोग्नुपर्ने हुन्छ। नबुझ्दाखेरि जे गरे गरे, अब बुझेपछि म सकेसम्म जानेर बुझेर त्यस्तो गल्ती गर्न नपरोस् भगवान् भनेर भगवान्को शरणमा जान्छ भने, अन्जानमा गरेका दोषहरूको निवारण हुन्छ, प्रायश्चित्त हुन्छ। हरिर हरति पापानि दुष्टचित्तै समावह। भगवान्को जुन नाम कस्तो छ अरे भने,
प्रभु परमात्माको नाम हरिर हरति पापानि दुष्ट चित्तैरपिस्मृतः अनिक्षयापि सम्प्रीतो दहतेव हि पावकः। जसरी दाउरा, सुकेका दाउरा, काँचा दाउरा, ठुला साना सबै प्रकारका दाउरामा आगो लाग्यो भने तातेर बिस्तारै बिस्तारै खरानी भएर जान्छ, त्यसरी नै पनि भगवानको नाम रूपी अग्निले हामीले अन्जानमा गरेका जति पनि दोषहरू छन् ती सबै जलेर भस्म भएर जान्छन् र हामी शुद्ध हुन्छौँ, हामी पवित्र हुन्छौँ भन्नुभएको छ। यही भावलाई बताउनको लागि यहाँ अजामिलको उपाख्यान श्रवण गराउनु भएको छ। त्योभन्दा पूर्व आउनुहोस्, एउटा सुन्दर भजनसँगै हामी अगाडि बढ्नेछौँ। भोले बाबाको मन्दिरमा आएका छौँ, भोले बाबासँग हामी सबैले प्रार्थना गरौँ। हे भोले बाबा, मन मन्दिरमा हामीलाई बास दिनुहोस्, हजुरको चरणमा हामीलाई बास दिनुहोस्, दिन रात हजुरकै सेवा गर्न पाऊँ भनेर एउटा छोटो भजनसँगै बाबालाई उकार र प्रार्थना गरौँ। भक्तवत्सल भगवानको। हे भोले बाबा, मन मन्दिरमा देऊ न मलाई बास। हे भोले बाबा, मन मन्दिरमा देऊ न मलाई बास। मन मन्दिरमा देऊ न मलाई बास। मन मन मन्दिरमा देऊ न मलाई बास। मन मन्दिरमा देऊ न मलाई बास। हे भोले बाबा, मन मन्दिरमा गरे देऊ न बास। हे भोले बाबा, मन मन्दिरमा गरे देऊ न बास। गंगा जल ल्याउने छु, गंगा जल ल्याएर
हजुरलाई चढाउनेछु, गङ्गा जल ल्याइदा हजुरलाई चढाउनेछु, मन्दिरमा गरी भगवानको जय हो, श्याम सुन्दर भगवानको जय जय हो। श्री परीक्षित महाराजलाई श्री सुखदेव स्वामीले विभिन्न प्रसङ्गहरू श्रवण गराउँदै जाने क्रममा षष्ठ स्कन्द प्रारम्भ गर्दै गर्दा भगवानको नामको महिमा र गरिमालाई बताउनको लागि अजामिलको बडा सुन्दर उपाख्यान श्रवण गराउनु भएको छ। सोही प्रसङ्गबाट मैले पनि यहाँहरूलाई केही विशेष भगवानको नामको महिमालाई बताउने प्रयास गर्नेछु। प्रेमसँग भनिदिनु सबैले राधे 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 राधे। धन्य कुब्ज दिजह कश्चिद दासी पति रजा मिलह, नाम्ना नष्ट सदाचारो दास्यः संसर्ग दूषितः। कान्यकुब्ज नाम गरेको एउटा नगर थियो, त्यहाँ अजामिल नाम गरेको एउटा ब्राह्मण त्यसले आफ्नो आश्रम बनाएर त्यहीँ बस्ने गर्दथ्यो। पहिला त अत्यन्त वेदपाठी ब्राह्मण थियो, कर्मनिष्ठ पनि थियो, तर पछि गलत सङ्गतमा परेछ। गणिकाको सङ्गतले गर्दाखेरि उसका सारा संस्कारहरू बर्बाद हुँदै गए। त्यही गणिकालाई नै पछि विवाह गर्यो, अन्य ठाउँमा एक छुट्टै गएर बस्न थालेछ। अब त गणिकाको सङ्गतले गर्दा दिनानुदिन चोरी कर्म गर्दै जान थाल्यो, नराम्रा कार्यहरूमा गलत स्थानहरूमा फँसिँदै जान थाल्यो, आचरण गलत आचरणहरू बस्दै जान थाल्यो उसका। अनेकौँ कर्म गर्दा गर्दै 8-9 सन्तान पनि भइसकेका थिए। संयोगवश उसको गाउँमा यस्तै एउटा ठुलो सत्सङ्गको कार्यक्रम भएको, केही सन्तहरू गुरुजनहरू त्यहाँ आएका। सन्तहरूले सत्सङ्ग पुरा गरेको दिनमा सोधेछन्, हामी यो गाउँमा आएर महिना दिनको सत्सङ्ग गऱ्यौँ, यहाँ यो सत्सङ्गको आनन्द के सबैले लिनु हो नि? कोही यहाँ विमुक्त भएको छैन, कोही छुटेको त छैन। कसै कसैले भनिदिएछन् अरू त सबै यहाँ आए सहभागी बने, यसको लाभ लिए। पर गाउँमा एउटा अजामिल नाम गरेको एउटा दुष्ट छ, उनीहरूका कोही आएनन् यहाँ। अब यस्ता पूजापाठहरू भएको ठाउँमा आउने भनेकै भगवान् प्रति आस्था गर्नेवाला त हो नि, होइन? नास्तिकहरूलाई केही मतलबै छैन, चाहे कोटी होम होस् चाहे अश्वमेध यज्ञ होस्, उनीहरूलाई केही मतलब हुँदैन। बरु बाहिर बाहिर बसेर कुरा काट्छन् बरु, तर आउँदैनन् यहाँ। भक्तवत्सल भगवानको सन्तहरूको मनमा लागेछ, जुन गाउँमा आएर एक एक महिना हामी बसेर सत्सङ्ग गरौँ भने यहाँ सबैको भलो भएन भने हामी यहाँ आउनु व्यर्थ हुन्छ। ठिकै छ, एक घरका व्यक्तिहरू छुटेका रहेछन्, के भयो त हामी नै जाउँ त्यहाँ। अन्तिम दिनमा सन्तहरू अजामिलको घरमा गएछन्। अजामिल कहीँ बाहिर गएको थियो, पत्नी थिए घरमा। अब सन्तहरू गुरुजनहरू आएपछि जे छ भोजन गराउनु पर्छ भन्ने कुरा अलिअलि संस्कार रहेछ, भोजन गराई। अब दक्षिणा माग्न थालेछन् सन्तहरूले। भोजन गराएपछि पूर्ण फल चाहे पाउने हो भने दक्षिणा पनि दिनुपर्छ है। दक्षिणा माग्दै थिए, अजामिल उताबाट आइपुगेछ। ए जोगी हो, कसका घरमा आएका छौ थाहा छ? एक छाक खान पाएछौ, ठुलो कुरा मान्नु। म अजामिल चोर हुँ, मेरो घरमा आएर दक्षिणा माग्ने? यहाँबाट छिटो भाग्ने भए भाग, होइन भने तिमीहरूको त कमण्डलु तिमीहरूको झोला पनि म बेचेर खान्छु। फेरि तिमीहरू जस्ता जोगीलाई त हलाउन जानेको छु मैले। अब सन्तहरूलाई लाग्छ कसरी यसलाई कृपा गर्ने, यसको कसरी कल्याण हुन्छ। सन्तहरूले भनेछन्,
आज हामी ठिक छ, तिमीलाई दक्षिणा दिने इच्छा छैन भने नदिनु, तर एउटा कुरा हामीले भनेको मान, तिम्रा सन्तान कति छन्? उसले भन्यो, किन चाहियो? तिमीले पालन पोषण गरिदिन्छौ, तिमीले खाना दिन्छौ मेरा छोराछोरीलाई? राम्रो बोल्नको लागि त संस्कार चाहियो नि त। तिमीले खाना दिने हो र तिमीले भरण पोषण गरिदिन्छौ, मेरा छोराछोरीको विषयमा किन चाहियो? भन न, विशेष तिम्रो लागि लाभको कुरा बताउँदैछु। नौवटा छन्, अब एउटा हुनेवाला पनि छ, नौ भाइ छँदैछन् पहिलेदेखि, भन्दो रहेछ। सुन, उसो भएदेखि अनि अहिलेसम्मका सन्तानको नाम के राखेका छौ? अजामिलले भन्यो, मैले आफूलाई जे मन लाग्यो त्यही नाम राखेँ, अहिले चलेका युनिक नामहरू राखेको छु, टिन्टु मिन्टु खुइन्टु ग्रिन्टु भ्रिन्टु यस्ता, होइन, सुइटी खुइटी भुइटी, युनिक नामहरू छन्। ठिक छ, ठिक छ अजामिल, आफ्नो खुसी अनुसारको नाम राखेका रहेछौ, युनिक नाम राखेका रहेछौ, ठिकै छ। अब एउटा हुनेवाला छ भन्दैछौ नि, उसको नाम चाहिँ नारायण राखिदिनु। यदि तिमीले त्यो सन्तानको नाम नारायण राखिदियौ भने तिमीले हामीलाई दक्षिणा दिएको फल तिमीलाई प्राप्त हुनेछ, दक्षिणा दिनु पर्दैन। अजामिलले सोचेछ, बालक जन्मेपछि एउटा न एउटा नाम राख्नै पर्छ, यदि नारायण राख्दा नै यदि दक्षिणा दिएको फल मिल्छ भने राखिदिउँला, ठिकै छ। सन्तहरूलाई लाग्यो यति मात्रै भयो भने पनि यसको कल्याण हुन्छ। सन्तहरू बिदा हुनुभयो त्यहाँबाट। समय आयो, बालकको जन्म भयो। नामकरण गर्ने बेलामा अजामिलले आफ्नो सबैभन्दा कान्छो छोराको नाम नारायण भनेर राखेछ। प्रेमसँग भनिदिनुहोस्, राधे राधे। यति आधे मात्रै भयो, पुरै बनाऊ, राधे राधे। सन्तको कृपाले कान्छो छोराको नाम उसले नारायण राख्यो। अब त बुढेसकालमा जन्मेको छोरो है, बडा माया लागेको छ। जति बेला पनि बाबु नारायण उठ, बाबु नारायण यसो गरौँ, बाबु नारायण भयो अब खेलेर, बाबु नारायण नाई नाई गर्न हिँड, बाबु नारायण बुबु खान आऊ, बाबु नारायण माम खान आऊ। दिनमा सयौँ पटक त्यही बहानाले पनि भगवानको नाम जप्न थाले उसले। अब त वृद्ध अवस्था आएकै थियो, उसको मिति पुरा भएको रहेछ। चित्रगुप्तले उहाँ खाता पल्टाएर हेरे, अजामिल नाम गरेको पापीको दिन पुरा भएको छ, अब त्यसलाई नरकमा लिएर आउनुपर्छ। जस्तै यमराजले आफ्ना दूतहरूलाई पठाए अजामिल पापीलाई लिनको लागि, अचानक त्यो काला काला ठुला ठुला दाहरा भएका डरलाग्दा यमका दूतहरूलाई देखेर अत्यन्तै भयभीत भए, आत्तिए छन्। अब त के गरौँ कसो गरौँ भयो। अब सबैभन्दा धेरै माया जुन चिजको छ त्यही याद आउँछ नि त, बुढेसकालको छोरो धेरै याद उसैको आउने। अचानक डराएर यमका दूतहरूलाई देखेर डराएर अजामिलले भनेछन्, बाबु नारायण, छोरालाई बाबु नारायण भनेर अत्यन्तै भयभीत भएर चिच्याएर बोलाएछन्। यति आर्त पुकार थियो, मान्नुहोस् त्यो पुकार छोरासम्म मात्रै होइन, वैकुण्ठाधिपति भगवान नारायणको समक्ष पनि पुग्यो। कसैले आर्त अन्तर हृदयदेखि भगवानको नामको कस्तो शक्ति छ भने, साङ्केत्यम परिहास्यम वा स्थोभम हेलनमेव वा, कसैले साङ्केतिक रूपले पनि बोलाउँछ भने पनि, नाम लिन्छ भने पनि उसलाई लाभ हुन्छ अरे क्या। बोलाएको थियो छोरालाई, तर पुकार नारायणसम्म पुग्यो। भगवानले भन्नुभएछ, मेरा कोही भक्तलाई असहज भए जस्तो छ, अप्ठ्यारो परे जस्तो छ, गएर पार्षद हो गएर हेर बचाउनुपर्छ। भगवानका पार्षदहरू तुरुन्तै गए, पहिला पहिला वस्त्र लागेका बडा सुन्दर पार्षदहरू गएर हेर्दाखेरि अजामिललाई यमका दूतहरूले बाँधेर कसेर लान थालेका थिए। तुरुन्तै गएर यमका दूतहरूलाई भगाए, भगवानका पार्षदले त्यो अजामिललाई बचाइदिनु भएछ। त्यहाँ धेरै संवाद भएको छ, रे तिमीहरू को हौ, हामी यमका दूत हौ, तिमीहरू को हौ, हामी भगवानका पार्षद हौ, अनि किन यो पापीलाई किन लैजाँदैछौ, किन बचाउँदैछौ? यो पापी होइन, यसले भगवानको नाम पुकारेको छ, होइन विष्णुका पार्षद हो, यसले भगवानको नाम पुकारेको होइन, यसले त छोरालाई बोलाएको हो। यही भन्दछन्, साङ्केत्यम परिहास्यम वा स्तोवम हेलनमेव वा वैकुण्ठ नाम ग्रहण मसे सागरम विदुः। भगवानको नाममा त्यो शक्ति छ, कसैले साङ्केतिक रूपले पनि लिन्छ भने उसको कल्याण हुन्छ। जस्तै आगोमा
नजान्ने सानो डेढ वर्षको नानीले गएर छोयो भने पनि त्यो आगोले जलाउँछ अरे क्या. अग्निले भन्दैनन् यो बाबुले जान्दैन, यसलाई थाहा छैन आगोले जलाउँछ पोल्छ भन्ने, यसलाई मैले जलाउनु हुँदैन भन्दैनन् नि अग्निले. जसले छुन्छ उसलाई जलाइदिने अग्निको धर्म नै जलाउनु हो. कसैले अन्जानमा विष पियो त्यो विषले भन्दैन अरे कि यसले अन्जानमा पिएको हो, किन विषको धर्म नै मार्नु हो, चाहे कसैले जानेर पियोस् चाहे कसैले नजानेर. त्यस्तै झैँ भगवानको नामको धर्म नै कल्याण गर्नु हो, चाहे कसैले जानेर लियोस् चाहे कसैले अन्जानमा लियोस्. त्यही भएर हे यमदूत हो, तिमीहरूले यसलाई लैजान पाउँदैनौ. त्यहाँबाट गाली गरेर फटकारेर पठाइदिएछन् अजामिललाई, आज बचाउँदछन्. अजामिलको मनमा अब बल्ल लागेछ, हेर जीवनभरि चोरी आदि कर्म गरेँ, अरूलाई दुःख दिएँ, आज अन्जानमा आज छोरालाई बोलाउने बहानामा भगवानको नाम पुकारेछु मैले, फेरि पनि प्रभु दयालु परमात्मा आएर बचाउनु हो. यदि जाना जानी जीवनभरि श्रद्धाले भक्तिले प्रभुको नाम पुकारेको भए आज मेरो जीवन कति धन्य हुन्थ्यो होला. मनमा वैराग्य लाग्यो, हरिद्वार किना गङ्गा किनारमा बसेर भगवानको बडा सुन्दर ध्यान तपस्या गरे पछि परम पदलाई प्राप्त गरे अरे अजामिल जस्तो पापीले पनि. भगवानको नाममा त्यो शक्ति छ एउटा कुरा. अर्को कुरा हामीले बुझ्ने कुरा, व्यावहारिक कुरा के हो भने, हामीले जब छोराछोरीको नाति नातिनाको नाम राख्ने बेला आउँछ है, आजकल धेरै आधुनिक जमाना हो भनेर युनिक युनिक नाम राख्ने चलन छ क्या धेरै. तर त्यो नाम राख्ने क्रममा हुँदा हुँदै हुँदा हुँदै यस्ता नाम राखिन थाले जसको केही अर्थ नै हुँदैन. यथा नाम तथा गुण, जस्तो हामीले नाम राख्छौँ त्यसको असर त्यो शिशुमा त्यो बच्चामा पनि भएको हुन्छ. यो कुरा ध्रुव सत्य कुरा हो. त्यही भएर हामी पनि सकेसम्म नामाकरण गर्दाखेरि आफ्ना छोराछोरीको नाम भगवान्सँग भगवतीसँग मिल्दो जुल्दो नाम राखौँ, भगवानकै नाम राखौँ. हजुरहरूलाई युनिक नै नाम चाहिन्छ भने पनि भन्नुहोस्, बरु हामी जुराइदिउँला है. कमी छैनन् भगवान्का नाम, जस्ता चाहियो त्यस्तै नामहरू छन्. विष्णु पुराणमा विष्णु सहस्र नाममा हजार नाम छन्, गोपाल सहस्र नाममा हजार नाम छन्, गणेश सहस्र नाममा हजार नाम छन् होइन, अनेकौँ देवी देवताका नामहरू छन्. जस्तो चाहियो त्यस्तै नाम भेटिन्छ. तर युनिक नाम राख्ने बहानामा अर्थनवर्थका नाम नराख्नु होला, त्यसको असर हुन्छ त्यो शिशुमा. ठिक छ, भगवानकै नाम भेटाउनु भएन भने पनि अर्थपूर्ण नाम होस् क्या. यो नामको अर्थ यस्तो हुन्छ भन्ने कुरा चाहिँ बुझेर राख्नु होला. मलाई सधैँ याद आउँछ, भनिरहन मन लाग्छ. यही काठमाडौँकै घटना छ क्या, एउटा आजभन्दा 5 वर्ष अगाडिको कुरा हो. फलानु ठाउँ भनेर नभनौँ है, यहाँ पनि सायद आउनु भएको हुनसक्छ, मनमा अप्ठ्यारो लाग्ला, ए गुरुले फिदाइदिनु भयो भन्ने लाग्ला. एउटा घरको पुराण गर्दै थिएँ मैले, त्यो घरमा छोरीको नाम रहेछ बिसिका. के नाम रहेछ? बिसिका. 2-3 दिनसम्म त्यहाँ बस्दाखेरि मैले त्यो सुने पत्ता लगाएँ, घरकै छोरीको रहेछ, सानी फुच्चे 8-12-13 वर्षकी. मैले बोलाएर सोधेँ एक दिन, छोरी तिम्रै नाम हो बिसिका? हो. अनि कसले राखिदिएको? बाबा मामुले. बिसिका भनेको के हो थाहा छ? थाहा छैन गुरु. खोइ बाबाले राखिदिनु भयो, मामुले राखिदिनु भएको. बिसिका भनेको विषय विषले युक्त भए कि विषालु भन्ने अर्थ हुन्छ. तिमी विषालु छौ? होइन गुरुजी, त्यस्तो त होइन, म त विषालु छैन. खोइ बाबा मामुले राखिदिनु भयो, सबैले त्यही भन्छन्. अब त त्यो हल्ला भयो नि चारैतिर. अनि तुरुन्तै ओहो गुरुजी, हामीलाई त थाहा भएन. अब हामीले त कसरी राख्यौँ भने, बाबाको नाम विशाल, आमाको नाम सीता, बाबाको बी र आमाको सीलाई निकाल्यौँ, का आफै थपिदिउँ, नाम भयो भन्ने सोचेर राखेको. यस्तो अर्थ भयो भन्ने हामीलाई थाहा भएन. अब त थाहा भएपछि त उनीहरूलाई पनि त्यो नामले बोलाउन मन लागेन, अर्को नाम फेरिदिनु पऱ्यो गुरु भन्नुभयो. मैले त्यो बीको बीलाई पनि चलाइदिनँ, त्यही बी नै राखिदिएँ. थोरै परिवर्तन होइन, सीताको एसलाई पनि त्यहीँ छोडिदिएँ. उनीहरूले बिसिका भनेका थिए, त्यसैलाई अलिकति घुमाएर बिसाखा
भनेपछि राधा रानीको सखीको नाम भयो, गोपीको नाम भयो, होइन हो। भन्नुको मतलब के हो भने थोरै अर्थपूर्ण नाम चाहिँ राख्नुपर्छ है भन्ने कुरा यहाँहरूलाई मैले बताउन खोजेको। र बचपनमा राखेको नाम बुढो 80 वर्षको हुने बेलासम्म पनि बोलाउँदा असहज नहोस् क्या। जस्तै सानै हुँदाखेरि त ए स्विटी भन्दा ठिकै ठिकै पनि सुनिएला होइन, अब 85 वर्ष 90 वर्ष कि भए कि बुढी आमालाई ए स्विटी आमा भनेको सुहाउँछ र सुहाउँदैनन्? ए सीता आमा, ए राधा आमा भने कति राम्रो देखिन्छ, ए स्विटी भनेको सुहाउँछ त। पछिसम्म पनि सुहाउने नाम पनि होस् भक्तवत्सल भगवानको जय, श्याम सुन्दर भगवानको जय हो। यमका दूतहरू आज आफ्नो राज महाराजको पासमा गएर भन्न थालेछन्, महाराज हजुरले पापीलाई लिएर आउनु भनेर पठाउनु भएको थियो, बस हामीलाई त उल्टै कुटाई खाएर आउनु पर्यो, यस्तो आफ्नै ज्यानलाई खतरामा पारेर हामी जागिर गर्नेवाला छैनौँ, हाम्रो हिसाब किताब बुझाइदिनुहोस्, हामी अब जागिर छोड्छौँ भन्न थालेछन् यमका दूतहरूले। के भयो, उल्टै कुटाई खाएर आउनु पर्यो? यहाँ त कस्ता व्यक्तिलाई नरकमा ल्याउने हो, कस्तालाई छोड्ने, एउटा मापदण्ड बनाइदिनुहोस्, नियम बनाइदिनुहोस्, होइन भने हामीलाई जागिरबाट छुटकारा दिनुहोस्, हामी अब यस्तो जागिर नगर्ने भन्दा रहेछन्। यमराजले भन्नुभएछ ठिक छ, उसो भएदेखि मैले नियम बनाइदिन्छु, अब ध्यान दिएर सुन, कान खोलेर सुन, कस्तालाई छोड्ने र कस्तालाई नरकमा लिएर आउने भन्ने कुरा। जिह्वा न भक्ति भगवत गुण नाम ध्येयम् चेतस्य न स्मरति तच्चरणारविन्दम् कृष्णाय नो नमति अक्षर एकदापि तानानय ध्वमसतो कृत विष्णुकृत्या। ल ध्यान दिएर सुन, अब कस्तालाई लिएर आउने त नरकमा भन्दा, जिह्वा न भक्ति भगवत गुण नाम ध्येयम्, जसको जिह्वाले सुन्दर बोल्ने कला त पाएको छ तर कहिल्यै पनि भगवानको नामलाई गाएन, त्यस्ता व्यक्तिलाई नरकमा लिएर आउनु। चेतस्य न स्मरति तच्चरणारविन्दम्, जसको चित्त कहिल्यै पनि भगवानको चिन्तन गरेन, भगवानको चरणारविन्दको, प्रभु परमात्माको, पशुपतिनाथ भगवानको, बस दिव्य सुन्दर छविको चिन्तन गरेन, सुन्दर रूपको चिन्तन गर्दैन, त्यस्ता भगवानलाई, त्यस्ता व्यक्तिहरूलाई नरकमा लिएर आउनु। कृष्णाय नो नमति अक्षर एकदापि, जसको शिर भगवानको अगाडि कहिल्यै झुकेन, जहिले पनि अभिमान गरेर माथि माथि हिँड्दै ऊँट जस्तै भएर हिँडे, कहिले बाबा आमाको अगाडि जसको शिर झुकेन, कहिले सासु ससुराको अगाडि शिर झुकाएनन्, अभिमान गर्दै हिँडे, आफ्ना सद्गुरु सन्त महात्माको अगाडि कहिले शिर झुकाउन जानेनन्, अभिमानी भएर मै ठुलो भन्दै हिँडे, त्यस्ता व्यक्तिहरूलाई नरकमा लिएर आउनु पर्दछ। तानाय ध्वमसतो कृत विष्णुकृत्यान्, कहिले जो सुन्दर शरीर पाएर कथा सत्सङ्गमा गएनन्, दान पुण्य आदि कर्म गर्न गएनन्, त्यस्ता व्यक्तिहरूलाई सत्कर्म गर्न गएनन् भने त्यस्तालाई चाहिँ लिएर आउनु। ठिकै छ गुरुदेव, राजन अरू त सबै कुरा बुझ्यौँ, एउटा सानो कुराको सन्देह भयो भनेर के, जीवनमा कहिल्यै जसको शिर भगवानको अगाडि झुकेन, माता पिताको अगाडि झुकेन, सासु ससुराको अगाडि झुकेन, उनीहरूलाई ल्याउने बुझ्यौँ, जीवनभरि कहिल्यै कोही कथा सुन्न गएनन्, सत्सङ्गमा गएनन्, तीर्थ व्रत मन्दिरमा गएनन्, भगवानको दर्शन गरेनन्, त्यस्तालाई पनि ल्याउने, यो पनि बुझ्यौँ। तर कतिपय व्यक्तिहरू त यस्ता पनि हुँदा रहेछन्, कस्ता, घरबाट दर्जनौँ काम छोडेर कथा सत्सङ्ग सुन्ने भनेर आउँदा रहेछन्, आएर पण्डालको अगाडि पनि बस्दा रहेछन्, टपक्क आडेस लगाएर बस्ने ठाउँ खोजेर मस्त कथा चल्दै हुन्छ, त्यस्तो ठाउँमा आएर मजाले निदाउँदा रहेछन्, तिनलाई के गर्ने? अब त्यति मात्रै होइन, कतिपय त कथा सुन्ने भनेर आउँदा रहेछन्, आएर उता मिठा कथा चल्दैछ, उनीहरूको आफ्नो कथा बिचबिचमा चलिरहेछ, फेरि कहिले यताकालाई कोट्याउँछन्, कहिले उताकालाई बोलाउँछन्, कहिले अगाडिकालाई बोलाउँछन्, कहिले घरका कुरा, कहिले गहनाका कुरा, कहिले ससुरालीका कुरा, कहिले माइतीका कुरा, कथामा आएर पनि व्यवहारकै कुरा गरेर बस्छन्, तिनीहरूलाई चाहिँ के गर्ने? यमराजले भन्नुभएछ हेर दूत हो, अब कथा सत्सङ्गमा आएर निधाउँछन्, तिनीहरूको निर्णय त पछि नै लिगौँला,
कमसेकम आएर बसेका छन्, अरूलाई डिस्टर्ब गरेका छैनन्। तर कथा सत्सँगमा आएर बिचबिचमा बसेर जो बोल्छन्, जो हल्ला गर्छन्, ओ बाहिर बाहिर व्यवहारका कुरा मात्रै गर्छन् भने त्यस्तालाई त ताना नय भमसतो कृत विष्णु कृत्या, त्यस्तालाई सबैभन्दा पहिला तानेर बाँधेर लिएर आउनु भन्छन् अरे यमराजले। त्यही भएर हल्ला गर्नु हुँदैन, बोल्नु हुँदैन कथा सत्सँगमा आएर। भक्तवत्सल भगवानको जय हो, श्याम सुन्दर भगवानको जय। सत्य त्रेता द्वापर युगमा हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। यदि साँच्चैकै सद्गति प्राप्त गर्ने हो भने कलिकालमा महिनौँ दिनका वर्षौँ दिनका ठुला ठुला पुरस्सरणहरू गर्न त्यति सहज छैन। यदि जान अन्जानमा भएका दोषहरूबाट पनि मुक्ति चाहनेहरूले नित्य निरन्तर भगवानको नामलाई जपिरहनु पर्दछ। यसले के गर्दछ भने आफूभित्रका विकारहरू दोषहरूलाई मेटाउने र भगवानसँग नजिक बनाउने काम गर्दछ। भक्तवत्सल भगवानको। त्यही भएर सबैले जप्नै पर्ने, छोड्नै नहुने नाम भगवानको नाम एकपटक सबैले हात माथि गरौँ। र सँगसँगै मैले एकपटक भन्छु, हजुरहरूले पनि भन्ने है, राधे कृष्ण राधे कृष्ण, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे। हो, यो नाम भगवानको नाम साँच्चैकै संसारमा सबैभन्दा महत्त्वपूर्ण नाम हो अरे। यो यसले के गर्छ भने भगवानसँग नजिक गराउने काम गर्दछ, आफ्नो हृदयलाई पवित्र बनाउने काम गर्दछ, पात्रतालाई सुन्दर निर्माण गर्ने काम गर्दछ। हजुरहरूले पनि यो मन्त्र चाहिँ सधैँ जप्ने आदत बनाउनु होला। जस्तो छ व्यवहार त्यस्तैमा सुरु गरे हुन्छ। ए हामीले जब त दोष लाग्छ कि यस्तो हुन्छ कि त्यस्तो हुन्छ कि भन्नु पर्दैन, सबैले जप्न हुने, जति बेला पनि जप्न हुने मन्त्र हो है। कुन मन्त्र हो? कृष्ण कृष्ण राधे राधे, राधे श्याम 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 राधे राधे। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको,
सुनेको धुनीको कृष्ण गाएको मधुर सुनी राधिका नाच्न थालेको गाई बाछा झुलाउने गोपिनीलाई भेट्यो बाँसुरीको धुनीको कृष्ण गाएको मधुर सुनी राधिका नाच्न थालेको साँच्चै मधुर सुनी राधिका नाच्न थालेको बोल राधा कृष्ण भगवानको कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अघि हामीले जुन अजामिलको कथा श्रवण गर्यौँ यसबाट हामीले व्यवहारिक यसबाट के ज्ञान लिने त भन्दा विशेष गरेर एउटा त हामीले छोराछोरीको नामाकरण गर्दाखेरि सकेसम्म अर्थपूर्ण नाम राख्ने एउटा कुरा, अर्को कुरा कलियुगको सहारा भनेको भगवानको नाम नै हो। अरू धेरै घरमा पूजा आजा सप्ताह पुराण होइन अनुष्ठानहरू लगाउन यदि सम्भव भएन भने पनि हामीले एउटा त्यो आदत बनाउने कि नित्य निरन्तर हामीबाट प्रभुको नाम चिन्तन भइरहोस्। कमसेकम बिहान बेलुका धेरै बेर नभए पनि 10 मिनट भए पनि भगवान्को अगाडि बसेर भगवान्को नामहरू उच्चारण गर्ने, गुनगुनाउने, जप्ने जुनसुकै हजुरलाई सहज लाग्छ। ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, राधे कृष्ण। अझै हामी घर गृहस्थीमा रहेकाहरूलाई त विशेष गरेर युगल महामन्त्र यसले अझै घरमा अझै शान्ति आनन्द पनि दिन्छ। तर भगवान्का नामहरू सबै नामको उस्तै शक्ति छ त यो नाम लिनु। अर्को कुरा अझै महत्त्वपूर्ण अर्को कुरा के भने सङ्गतले गर्दाखेरि व्यक्तिलाई पतन बनाउने काम गर्दो रहेछ। अजामिल ब्राह्मण थिए, वेद पाठी थिए, कर्मनिष्ठ थिए, तर गणिकाको सङ्गतले गर्दाखेरि चोर डाका फटाह हुन गए। त्यही भएर हामी पनि हाम्रा छोराछोरीहरूलाई जब स्कुल पठाउँछौँ कतिपय बाबा आमाहरूको स्वभाव कस्तो हुन्छ भने ए मैले त महँगो स्कुलमा पठाएको छु के नै भएको छ र राम्रो छ सब राम्रो छ ढुक्क हुने एउटा स्वभाव त्यस्तो हुन्छ अरे। तर महँगो ठाउँमा पढाएर मात्रै हुँदैन, त्योभन्दा महत्त्वपूर्ण कुरा हजुरहरूले आफ्ना छोराछोरी स्कुल जाँदा आउँदा उहाँ बस्दा कस्तो सङ्गतमा हुर्किरहेका छन्, उनीहरूलाई कस्तो संस्कार भित्रिरहेको छ, कस्तो सङ्गत मिलिरहेको छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ अरे। यदि पढ्न त पढेको छ है, ब्याचलर गर्यो, तर घरमा आउँदा अतिथि आउँदाखेरि प्रणाम भन्न सिकाउनुपर्छ, राधे राधे भन बाबु भनेर सिकाउनुपर्छ भने के मतलबको त्यो डिग्री। पढ्न त आइए बिए पढेको छ, घरमा आएका अतिथिलाई एक जल लगेर देऊ नानी भन्न सिकाउनुपर्छ भने के पढाइ त्यो पढाइ होइन, संस्कारयुक्त पढाइ होस्, अध्ययन होस्। यदि धर्म संस्कार र संस्कृतिलाई बिर्सिँदै गए भने तपाईँको नानी, यदि धर्म संस्कार र संस्कृतिलाई बिर्सिँदै गए भने तपाईँका नानी, तपाईँको सारा लगानी हुन्छ बालुवामा पानी अरे क्या,
बालुवामा खनाएको पानी त्यो त्यहाँ खन्याउने बेलासम्म कहाँ सोसेर जान्छ जान्छ। यदि संस्कार सिकेका छैनन्, सिकाएका छैनौँ भने हामीले गरेको खर्च महँगा महँगा स्कुलमा पढाएको छु भनेर गरेको खर्च पनि व्यर्थ हुन्छ अरे, कोही बालुवामा पानी खनाए जस्तै। त्यही भएर सम्पत्ति छैन नडराउनुहोस्, पछि कमाउँछ, तर संस्कार चाहिँ दिने प्रयास गर्नुहोस्। मैले बारम्बार यही भन्ने गर्दछु, हामीले आफ्ना सन्तान र सन्ततिलाई दिने भनेको नै संस्कार हो। कमसेकम बिहान उठेर बाबु हनुमान चालिसा पढ, होइन, यसो भगवान्लाई गएर ढोक गर, बाबु गएर यसो भगवान्को आरती गर। बुढी आमाहरू बाबाहरूले त जान्नु भएको छ, बुझ्नु भएको छ, अब हजुरले मात्रै गरेर त धानिँदैन क्या, आफूले यसो हात बाँधेर बस्ने, छोराछोरी नाति नातिनालाई साना सानालाई गर्न लगाउने। अब कतिको आदत त कस्तो हुन्छ, सँगसँगै पूजा कोठामा जान लाग्यो भने ए छुइन्छु नजाउ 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 भन्ने आदत हुन्छ, त्यस्तो गरेर त झन् कहिल्यै सिक्दैनन्। साना साना बालबच्चाहरू भनेका भगवान्का स्वरूप हुन्छन्, उनीहरूले जुठै पार्यो भने पनि दोष लाग्दैन, सकेसम्म बचाउने हो। उनीहरूले गल्ती नै गर्छन् भने पनि दोष लाग्दैन, साना साना बालबच्चा भनेका साक्षात भगवान्का स्वरूप हुन्छन्। हामीले चिचिर दुर्दुर गर्न थाल्यौँ, छोइन्छ भन्न थाल्यौँ, साथमा राखेनौँ भने कहिले संस्कार सिक्दैन आमा। हजुरको संस्कार हजुरसँगै मात्रै हुन्छ, बर्बाद हुन्छ। त्यही भएर पूजामा जाँदा सँगै नाति नातिलाई लिएर जानु, छेउमा राख्नु, आज आरती गरेको देख्छ, भोलि घन्टी बजाएको देख्छ, पर्सि तुलसी अर्पण गरेको देख्छ, फुल चढाएको देख्छ, अनि हजुर नभएको बेलामा हजुरले भन्दा अझै राम्रो सेवा गर्छ त्यो छोरी, त्यो छोरीले, ती नातिनाले। हो, हजुर हुँदाखेरि नजाने जस्तो गर्ला, तर त्यो संस्कार भित्रियाएर छोडिदिनु हो भने हजुर नभएको असमयमा, हजुरको अनुपस्थितिमा मेरी आमाले यस्तो गर्थिन् नि, मेरा बाले यस्तो गर्थे, उनीहरूले सारा संस्कार भान्दछन्। कतिपयले ए यो त रूढिवादी हो भन्नेहरू पनि यहाँ छन् धेरै, हजुरहरू त पूर्ण विश्वास गरेर आउनुभएको छ, हजुरहरूलाई रूढिवादी लाग्दैन, मलाई यो विश्वास त थाहा छ मलाई, तर समाजमा त्यस्ता व्यक्तिहरू छन्। त्यो टिका लगाएर के मिल्छ र त्यो पूजा गरेर के हुन्छ भन्नेहरू धेरै छन्। हेर्नुहोस्, टिका अहिलेका यी पाश्चात्य विज्ञान मान्नेहरूले पनि कतिपय कुराहरूलाई प्रमाणित गरिसकेका छन्, विश्वास गरेका छन्, हो टिका लगाउनु पर्दो रहेछ है। टिका लगाउँदाखेरि के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा हुने जुन षड्चक्रहरू हुन्छन् त्यसको सबैभन्दा महत्त्वपूर्ण स्थान यो बिचको यो भागलाई मानिन्छ, जसलाई आज्ञा चक्र भनिन्छ। जसले नियमित रूपमा उठेर मिल्छ भने श्रीखण्ड चन्दन, होइन भने अरू चन्दन पनि किन नहोस्, यदि तिलक लगाउँछ भने उसको आज्ञा चक्र खुल्दछ, उसको बुद्धि विकास हुन्छ, उसको तीक्ष्ण बुद्धि हुन्छ। जसले नित्य श्रीखण्डको चन्दन लगाउँछ, बोल्दा बोल्दै बोल्दा बोल्दै तातेको त्यो दिमाग हुन्छ, त्यो दिमागलाई शीतलता दिने काम गर्छ चन्दनले। कतिको मनमा लाग्यो होला, होइन यी गुरुले किन यति धेरै टिका लगाएका होला भन्ने पनि लाग्न सक्छ कतिको मनमा, यो कुनै मेकअप गरेको होइन है, कुनै नक्कल पारेको होइन, यो श्रीखण्ड चन्दन लगाएपछि के हुन्छ भने बोलिरहँदाखेरि अनेकौँतिरको यो दबाव हुन्छ नि दिमागमा, त्यो तातिएको हुन्छ, चन्दनले शीतलता दिने काम गर्छ, आफ्नो मस्तिष्कलाई शीतल बनाउने काम गर्छ। त्यही भएर चन्दन सबैले लगाउनु पर्दछ, आज्ञा चक्रलाई खुलाउने काम गर्दछ, आत्मविश्वास बढाउने काम गर्दछ, म कसैको हुँ भन्ने एउटा ढुक्क बनाउने काम गर्दछ। कसैले नित्य प्रति घरमा दीपक जलाउँछ, दियो जलाउँछ, त्यसले के हुन्छ भन्दाखेरि हजुरले केही मन्त्र पनि जान्नु पर्दैन क्या, दियो जलाउनुहोस्, हावा नलागेको ठाउँमा एकैछिन त्यो दियोलाई हेरी मात्रै रहनुहोस्, बसेर एकाग्रता बढ्छ, आहा कस्तो दिव्य तरिकाले, एकनाश तरिकाले त्यो दीपक जलिरहेको हुन्छ। पछि यो मन एकाग्र बढ्ने बढाउने काम गर्छ दीपक जलाउनाले। हरेक चिजहरूको यहाँ विज्ञान लुकेका छन् कि, हरेक चिजमा, हरेक चिजमा। यदि कसैले घन्टी बजाउँछ नित्य प्रति भने त्यो घन्टीको ध्वनिले हाम्रा स्नायु तन्त्रहरू सन्तुलित हुने गर्दछन् अरे, मनमा शान्ति चञ्चलताबाट मुक्त हुन्छ, एकाग्र
हुन्छ आफ्नो दिमाग। यदि कसैले नित्यप्रति शङ्ख बजाउँछ भने शङ्ख बजाउनेवाला व्यक्तिलाई फोक्सोको रोग लाग्दैन कहिले पनि, त्यस्तो शक्ति हुन्छ। जसले नित्यप्रति शङ्ख फुक्ने गर्दछ, जसले हवन गर्दछ, यो हवनका यी वायुहरू छन् नि, यो हवनका यी अहिले जल्दै गरेका घुमिरहेका यी वातावरणमा यो धुवाको यो जो मिल्दछ यसले वातावरणलाई सन्तुलित राख्ने गर्दछ, वायुमण्डललाई सन्तुलित राख्ने गर्दछ। वायुमण्डलमा भएका ती दोषहरू छन्, जो विकारहरू छन्, तिनीहरूलाई मेटाउने काम गर्दछ, नष्ट गराउने काम गर्दछ। नकारात्मक ती विकारहरूलाई हवनमा त्यस्तो शक्ति हुन्छ। हरेक कुराहरू विज्ञानसँग जोडिएका छन्। यदि हामीले बुझेर कर्म गऱ्यौँ भने ए हजुरबाले, ए हजुरआमाले, यही पुरानो चलन, यो रूढिवादी गर्छन्, मलाई मन पर्दैन नभन्नु होला। हामीले नबुझेर हो त्यस्तो भन्ने, बुझ्यो भने सबै कुरामा विज्ञान लुकेको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको जय। मैले यहाँ सङ्गतको कुरा गर्दै थिएँ। मान्नुहोस्, एउटा व्यक्तिसँग दुईवटा सुगाका चल्लाहरू रहेछन्। उसलाई धन चाहियो, बेच्न खोजेको थियो। किन्ने बेलामा एउटा सुगाको चल्लो एउटा सन्तले किनेर लिएर गएछन्, एउटा सुगाको चल्लो एउटा यस्तै हत्या हिंसा गर्नेवाला कसाईले किनेर लिएर गएछ है। अब घरमा लगेर राखे। एउटाले पिन्जडामा नजिकै जहाँ पूजापाठ हुन्छ, जहाँ राधे कृष्ण गाइन्छ, त्यही नजिकै लगेर पिन्जडा राखे। अर्काले नजिकै जहाँ हत्या हिंसा काटमार हुन्छ कसाई खानामा, त्यही लगेर राखे। दुई चार वर्षपछि त्यो सन्तले लगेको सुगाले राधे राधे, जय श्री कृष्ण, ओम नमः शिवाय भन्न थाल्यो। जुन कसाईले लगेको जुन सुगा थियो उसले जसलाई देखे पनि के भन्छ, काट काट मार मार, ठोक ठोक काट काट मार मार भन्न थाल्यो। तर सन्तले जुन सुगालाई लगेका थिए उसले जसलाई देखे पनि जय श्री कृष्ण, राधे राधे बोलो, गोपी कृष्ण कहो भन्न थाल्यो। त्यो के हो त भन्दा सङ्गतको प्रभाव। मैले बारम्बार भन्ने गर्दछु, हामीहरूले जब छोराछोरीको विवाह गर्ने बेला आउँछ, कतिपय बाबा आमाहरूको स्वभाव कस्तो हुन्छ अरे भने, राम्रो टन्न धन सम्पत्ति दाइजो बोकेर लिएर आउने, महँगा महँगा गाडी कार बोकेर लिएर आउने बुहारी भइदिए हुन्थ्यो भन्ने लाग्छ अरे। आमा, कार लिएर आउने बुहारी नभएर के हुँदैन, तर खोज्नु छ भने संस्कार लिएर आउने बुहारी खोज्नुहोस्, घर आनन्दमय बन्छ। छोरीलाई विवाह गराइदिँदै हुनुहुन्छ भने तन्न सुन चाँदी गर गहनाले भरिदिने, होइन सुन लगाइदिनेवाला ज्वाइँ नभएर केही हुँदैन, तर दुःख परेको बेलामा गुण लगाइदिनेवाला ज्वाइँ भयो भने छोरीको जीवन आनन्दमय बन्छ अरे है। कार होइन संस्कार, सुन होइन गुण लगाउने, त्यस्ता सम्बन्धी खोजौँ र हामी पनि आफ्ना छोराछोरीलाई आफूले संस्कार दियौँ। धन त हाम्रो हजुरबाले पनि नकमाउनु भएको होइन नि, हजुरका हाम्रा हजुरबाले, तर हजुरबाले कमाएको धनले बाबालाई पुगेन, आफ्नै तरिकाले जोड्नुभयो बाले। अब बाबाहरूले कमाएको धनले हामीलाई पुग्दै पुग्दैन क्या, पुग्दैन। नयाँ जमाना आयो, नयाँ तरिकाले खर्च बढ्यो त हुँदै हुँदैन। अब हामीले जतिसुकै मरि मेटे पनि छोराछोरीलाई हामीले कमाएकाले पुग्दैन क्या, उनीहरूले आफ्नै तरिकाले चल्छन्, आफ्नै तरिकाले चलाउँछन्। तर हाम्रा हजुरबाको जुन संस्कार थियो, हजुरबाले बुवालाई दिनुभयो, बुवाले हामीलाई दिनुभयो, हामीले छोराछोरीलाई दियौँ भने त्यो संस्कार चाहिँ चल्दै जान्छ। संस्कार होइन सम्पत्ति होइन, संस्कार हामीले छोराछोरीलाई आफ्ना सन्तान र सन्ततिलाई दिने हो। यदि सुसंस्कारित सन्तान छ भने हजुरको सम्पत्तिको कुनै आवश्यकता हुँदैन, उसलाई आफूलाई चाहिने उसले आफै कमाउँछ, हजुरले राखिदिएको धन उसलाई कुनै काम छैन। यदि संस्कारहीन सन्तान बनाएका छौँ, दुष्ट छन् भनेदेखि पनि हजुरको सम्पत्तिको केही काम छैन, उसले दुई वर्षमा छ महिनामा सत्यनाश गराउँछ, जस्ताको तस्तै गराउँछ। त्यही भएर हामीले सम्पत्ति होइन संस्कार दिने बानी बसालौँ। भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको जय हो।
अहिले भर्खर भुइँ छोड्न भ्याएका छैन ती साना साना बच्चाहरूले सिम्पल सिम्पल कान्छीका डिम्पल पर्ने गाला भन्दै गुनगुनाउँदै हिँडेको देख्छु मैले. अब तिनै बच्चाले यदि सुनेर तयारी हुँदो रहेछ नि त हजुरहरूले घरमा हनुमान चालिसा हजुरले यदि पढेर सुनाउनु सुनाइरहनु भयो भने त्यो पनि त तिनीहरूलाई याद हुन्थ्यो नि त. सुन साइली साइली गर्दै हिँड्छन् त्यो किन त्यो सुनेरै याद भएको हो नि त्यो पनि हो. त्यो ठाउँमा हजुरहरूले घरको वातावरण नै त्यस्तै बनाइदिनु भयो. बिहान उठ्ने मिठा मिठा भजन बजाइदिने आफूले पनि हनुमान चालिसा गीताका एउटा एउटा श्लोक भए पनि गुनगुनाउने यदि संस्कृत पढ्न आउँदैन रामायणका नेपालीका श्लोकहरू गुनगुनाउने होइन. छुम छुम नुपुर पाउमा कमरमा रत्नो जोला मेखला चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला गर्छन् वर्णन काव्य शास्त्रहरूले हे श्याम हे निर्मल तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला. यस्तै यस्तै सजिलो छ नि नेपाली सबैलाई आउँछ. अब हजुरहरूले यो गुनगुनाउने आदत गराउनु भयो भने रट्टा लगाउनु पर्दैन क्या. हातमा डन्डा लिएर लट्ठी लिएर अगाडि बसेर पढ भन्नु पर्दैन. बिहान बेलुका हजुरको त्यो आदत बन्यो भने स्वत त्यो उनीहरूमा भित्रिन्छ. त्यही भएर मैले बारम्बार यही भन्ने गर्छु हामी सबैलाई राम्रो छोरो भइदियो हुन्थ्यो राम्रै छोरी भइदियो हुन्थ्यो संस्कारवान भइदियो हुन्थ्यो राम जस्तो भइदियो हुन्थ्यो कृष्ण जस्तो भइदियो हुन्थ्यो भन्ने सबैको मनमा छ कि छैन. आफ्ना नाति नातिना छोराछोरी राम कृष्ण जस्तै भइदियो हुन्थ्यो भन्ने छ कि छैन. छ कि छैन भन्नुहोस् न. कसको कसको मनमा छ हात माथि गरौँ. सबैको मनमा छ. यही विडम्बना के छ भने सबैको मनमा छ कृष्ण र राम जस्तो छोरा भइदियो हुन्थ्यो नाति भइदियो हुन्थ्यो भन्ने. तर हामी चाहन्छौँ छोराछोरी चाहिँ रामकृष्ण जस्तो भइदियो हुन्थ्यो तर हामी यो बुझ्दैनौँ. जबसम्म हामी वसुदेव र देवकी जस्ता बन्दैनौँ जबसम्म हामी दशरथ र कौशल्याको जस्तो गुण हामीमा आउँदैन हाम्रा छोराछोरीमा त्यो संस्कार आउँदैन यो त सोच्दैनौँ. हामी चाहिँ जस्ताको तस्तै हुने छोराछोरी मात्र संस्कारी खोजेर पाइन्छ. सीता र राधा जस्तो छोरी नातिनी खोज्नेले हामी आफू पहिला यशोदा र कौशल्या जस्तो बन्न प्रयास गर्नुपर्दछ अरे क्या. थोरै थोरै भए पनि प्रयास गऱ्यौँ भने अनि त्यो संस्कार हाम्रा छोराछोरी नाति नातिनामा जाने गर्दछ. भक्त वत्सल भगवानको श्याम सुन्दर भगवानको सजिलो छ. गएर सुरु गर्नु होला यसो हनुमान चालिसा पढ्न. को कोले पढ्नुहुन्छ बिहानमा हनुमान चालिसा ल हात माथि गरौँ. झुट बोल्नु हुँदैन नि मन्दिरमा आएर. आमा हाम्रो संस्कार त हामी बचाउने हो नि. हेर्नुहोस् कुरान पढ्नेवालाहरूलाई सारा कुरानको ज्ञान छ है. अन्य सबैलाई आफ्नो आफ्नो धर्म सम्बन्धी सब ज्ञान छ. हामीलाई कतिलाई सोध्नुपर्छ यहाँ 100% सोध्यो भने 5% गणेशजीको वन्दना गर्ने के हो भन्यो भने आउँदैन होला है. हाम्रो संस्कार हामीले जान्नु पर्दैन सिक्नु पर्दैन. सबैभन्दा हाम्रा विघ्नहरूलाई हरण गर्नेवाला गणेशजीको पूजा हामी सबैले गर्छौँ तर ल गणेशजीको वन्दना भन्नुहोस् भन्यो भने कमैलाई मात्रै आउँछ. अब हामीले नै जानेका छैनौँ भने छोराछोरीले झन् कसरी जान्ने. त्यही भएर प्रयास चाहिँ गर्नु त्यो संस्कार सिकाउने. साँच्चैकै घर आनन्द मङ्गलमय हुन्छ. स्वर्ग खोज्न कहीँ जानु पर्दैन. फेरि त्यो संस्कारवान हामीले सन्तति बनाउन सक्यौँ भने भक्तवत्सल भगवानको जय हो श्याम सुन्दर भगवानको जय हो. अगाडि यहाँ बडा सुन्दर अब वृत्तासुरको बडा दिव्य चरित्र छ. यहाँ एउटा भगवानको भक्तले भगवानलाई कसरी पुकार्नु पर्दछ बडा सुन्दर करुणामय र भावमय प्रसङ्ग छ. यो प्रसङ्गमा प्रवेश गर्नुभन्दा पूर्व आउनुहोस् एउटा मिठो भजनसँगै. अलि भिडभाड छ होइन भक्तहरूलाई मन लगाएर सुन्न पनि गाह्रो गाह्रो छ. भजनको पनि सहारा लिँदै लिँदै हामी अगाडि बढ्नेछौँ. भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको कृष्ण चले छोरी राधा
महाराजले राजा परीक्षितलाई बडा मिठा प्रसङ्गहरू कथाहरू श्रवण गराउँदै जाने क्रममा षष्ठ स्कन्दको हामी यी दिव्य प्रसङ्गहरूलाई श्रवण गरिरहेका छौँ।
सातौं दिनमा तक्षक नागले डसेर मर्नु पर्ने हो भन्ने डर थियो परीक्षितलाई। त्यही भयबाट निर्भय बनाउनको लागि यी विभिन्न प्रसङ्गहरू श्रवण गराइरहनु भएको छ। एक समयको कुरा हो, श्री देवताहरूसँग देवताका गुरु बृहस्पति अत्यन्तै दुखी हुनुभएछ। इन्द्र बडा दिव्य तरिकाले अप्सराहरूको साथमा बसेर आनन्दले रमाइलो गरिरहेका देव गुरु बृहस्पति आएको देखेर पनि उनले अनदेखा गरे, नदेखे जस्तो गरेछन्। गुरुलाई कता कता चित्त दुखेछ, हेर मेरा शिष्यहरूले यी देवताहरूले आज मेरो वास्ता गर्दैनन्, मेरो सम्मान गर्दैनन्, उल्टै अपमान गरेका छन्, यस्ता शिष्यहरूकोबाट म अब अन्तर ध्यान हुन्छु भनेर आफ्नो योग शक्तिले देवताहरूले जति खोजे पनि नभेटिने त्यसरी अन्तर ध्यान हुनुभएछ। अब देवताहरू सबै गुरुविहीन भए, अब के गर्ने, अब कसो गर्ने, सबैबाट चिन्ता भएछ। बस गएछन् भगवान्को शरणमा, ब्रह्माजीको शरणमा। उहाँ गएर भगवान्ले भन्नुहुन्छ, ब्रह्माजीले भन्नुभएछ, हेर देवता हो, यदि गुरुविहीन भयो भने तिमीहरूको तपस्या साधनाहरू कम हुँदै जान्छ, जीवनमा गुरुको अति आवश्यकता हुने गर्दछ। यही मौका पारेर दैत्यहरूले तिमीहरूलाई निर्बल सम्झेर आक्रमण गर्न सक्दछन्, तसर्थ साधना अनुष्ठानलाई अगाडि बढाइरहनु पर्दछ। ठिक छ, बरुतै बृहस्पति गुरुकै समान ज्ञान भएका यो पृथ्वी मण्डलमा अरू एकजना व्यक्ति छन् जसको नाम हो विश्वरूप। विश्वरूपलाई गुरु बनाएर केही न केही ज्ञान आर्जन गर्दै गर जबसम्म बृहस्पति गुरु भेटिनुहुन्न। को हुन् विश्वरूप भनेका भने, कश्यप नाम गरेका ऋषिका धेरैवटा पत्नीहरू थिए, दिति, अदिति, कद्रु, विनता आदि आदि गरेका धेरै पत्नीहरू थिए। तीमध्येमा दितिबाट दैत्यहरू जन्म भएको थियो, अदितिबाट देवताहरूको जन्म भएको थियो। दितिबाट दैत्यहरू सँगसँगै एउटी छोरीको पनि जन्म भएको थियो जसको नाम थियो रचना। उनको विवाह त्वष्टा नाम गरेका ऋषिसँग भएको थियो। त्वष्टा र रचनाबाट दुई भाइ छोरा जन्मेका थियो, एउटाको नाम थियो विश्वरूप, अर्काको नाम थियो सन्निवेश। कथालाई बुझ्नको लागि थोरै भूमिका बुझ्नुपर्छ हामीले। त नाताले दैत्यहरू विश्वरूपका मावली पर्दछन्, तर उनी अत्यन्तै ज्ञानी थिए, अत्यन्त विद्वान थिए। आज ब्रह्माजीको आज्ञा अनुसारले, आज मानुष भगवानकै आज्ञा हो, त्यो प्रभु परमात्माकै विशेष चाहना हो, उहाँकै आज्ञा अनुसारले आज देवताहरूले विश्वरूपलाई गुरु बनाउने निर्णय गरेछन्। प्रेमसँग भन्नुहोस् राधे राधे। विश्वरूपले प्रस्तावलाई स्वीकार गर्नुहुन्छ। बडा दिव्य तरिकाले नारायण कवच आदिको ज्ञान दिनुभयो। हरिर्विद ध्यान मम सर्व रक्षाम न्यस्ताङ्गि पद्म पतगेन्द्र पृष्ठे दरारि चरमा सिगदेषु चाप पासां ददा नोष्ट गुणोष्ट बाहु जलेषु मां रक्षत मत्स्य मूर्तेर याधो गणव्यो वरुणस्य पासा थलेषु माया बटु मा मनोव्या त्रिविक्रमाखेवत विश्वरूपः। विभिन्न नारायण कवचको ज्ञान, यानि नारायण कवच भनेको के हो भने रक्षा सूत्र, रक्षा कवच, जसले यो कवचलाई अहिले पनि नित्य प्रति पाठ गर्दछ भने उसले विभिन्न प्रकारका सङ्कटहरूबाट लाई सामना गर्नु पर्दैन, सङ्कटहरूबाट बच्ने काम बच्दछ। आइपर्ने जीवनमा अनेकौँ प्रकारका विघ्नहरू टरेर जान्छन् अरे, कुनै अलाय भलाय भूत प्रेत आदिले त्यति छिटै आक्रमण गर्न सक्दैन अरे, जसले नियमित यो नारायण कवचको पाठलाई पारायण गर्ने गर्दछ। मात्रै पनि भागवतको, श्रीमद् भागवतको षष्ठम स्कन्दको आठौँ अध्यायमा यो पाठ छ, भक्तवत्सल भगवानको जय हो। आज देवताहरूले शक्ति प्राप्तिको लागि बडा सुन्दर यज्ञ गर्न थालेछन्। विश्वरूप यज्ञका आचार्य हुनुहुन्छ। यज्ञ चल्दै थियो, देवताहरूको नाममा स्वाहा स्वाहा चलिरहेको थियो, तर अचानक उनलाई एउटा कुरा के याद आयो भने आफ्नो मावलीहरूको याद आयो, दैत्यहरूको। किन? देवताहरूको बल वृद्धिको लागि, बलवर्धनको लागि यज्ञ भइरहेको छ। यस्तै भयो भने देवताहरू त बलशाली हुँदै जानेछन्। अब यसको बदला लिने कोसँग हो? दैत्यहरूसँग। दैत्य मेरा मावली हुन्,
होइन मैले देवताहरूलाई बल बढ्ने कार्य गरेँ भने एक दिन मेरा मावलीहरूको बर्बाद हुन्छ, भागाभाग हुन्छ, त्राहीमाम हुन्छ। मैले मावलीको लागि पनि केही गर्नुपर्छ भन्ने लागेछ। अब त देवताको यज्ञमा आचार्य भएर विश्वरूप बसेका तर सबैले सुन्ने गरी देवताको लागि आहुति दिँदा रहेछन्, अरूले थाहा नपाउने गरी, देवताहरूले थाहा नपाउने गरी मनै मन मन्त्र पढेर फेरि दैत्यहरूको पनि बल बढोस् भनेर आहुति दिन थालेछ है। केही दिन यो चल्दै थियो, अचानक इन्द्रले यो कुरा थाहा पाएछन्, भयङ्कर क्रोधित भए। ओहो, गुरु बनाएर सम्मान गरेर आसनमा राखेर पूजा गरेका छौँ, उनले गलत कार्य गर्दैछन्, विपरीत कार्य गर्दैछन्, चाहिँदैन यस्ता गुरु। क्रोधमा आए, तुरुन्तै खड्ग निकाले, तरवार निकाले, सिधै शिर छेदन गरिदिएछन् विश्वरूपको। इन्द्रलाई ब्रह्महत्या लागेको छ, ब्रह्महत्यालाई चार ठाउँमा विभाजित गरेर ब्रह्महत्याबाट मुक्त भएका छन्। प्रसङ्ग लामो छ, प्रेमसँग भनिदिनुहोस् राधे राधे। जसै विश्वरूपको यज्ञमा हत्या भयो, इन्द्रले हत्या गरे, विश्वरूपका पिता तोष्टा नाम गरेका ऋषिले यो कुरा थाहा पाउनुभएछ। ए देवताहरूले आवश्यकता भएको बेलामा मेरो छोरालाई गुरु बनाएर पूजा गरे, अहिले आफ्नै हातले वध गरेका छन्, यिनीहरूसँग मैले बदला लिनुपर्छ। कसरी बदला लिने? अब यज्ञ गर्छु, देवताहरूलाई वध गर्न सक्नेवाला त्यस्तो पुत्रलाई जन्माउँछु मैले, देवताहरूको शत्रुलाई जन्माउँछु भनेर तोष्टा ऋषिले पुनः अर्को यज्ञ प्रारम्भ गरेछन्। भक्तवत्सल भगवानको यज्ञलाई प्रारम्भ गर्ने बेलामा सङ्कल्प उच्चारण गर्ने बेला भएको थियो, प्रतिज्ञा सङ्कल्प। त्यति बेला वचनमा थोरै अशुद्धि भएछ, ह्रस्व दीर्घ थोरै छुटेछ क्या। हुनुपर्ने थियो सङ्कल्प गर्दाखेरि यो यज्ञको पुण्य प्रतापले देवताहरूलाई इन्द्रलाई वध गर्नेवाला, इन्द्रको शत्रु जन्मियोस्, इन्द्रलाई मार्न सक्नेवाला भन्नुपर्ने थियो, थोरै वचन अशुद्धि भएछ। हुनुपर्ने इन्द्रलाई मार्नेवाला हुनुपर्ने ठाउँमा इन्द्रद्वारा मर्नेवाला हुन गएछ। लाई लागि चतुर्थी विभक्ति हुनुपर्ने ठाउँमा तृतीय विभक्ति हुन गएछ, थोरै ह्रस्व दीर्घको फरक भयो। त्यही भएर घरमा कर्म गर्दा, श्राद्धादि कर्म गर्दा, घरमा पूजापाठ गर्छौँ भने व्याकरणका राम्रो ज्ञान भएका गुरुहरूलाई बोलाउनुपर्छ है। अर्थको अनर्थ हुन्छ भनेको त्यही भएर हो। यति ठुलो यज्ञ चल्यो, हुनुपर्ने थियो इन्द्रलाई मार्नेवाला भएछ इन्द्रद्वारा मर्ने, ठ्याक्कै विपरीत अर्थ हुन गएछ। यज्ञ पुरा भयो, यज्ञ त विफल किन हुन्थ्यो र भयङ्कर एउटा अशु एउटा बालक जन्मे, जन्मिने बित्तिकै विकराल रूप धारण गरेछन्, जसलाई वृत्तासुर भन्न थालिएछ। भक्तवत्सल भगवानको भन्दछन्, पिताजी के कति कारणले मलाई यहाँ हजुरले निम्त्याउनु भएको हो, आज्ञा दिनुहोस्, के सेवा गरौँ। बाबु जाऊ गएर देवताहरूलाई तहस नहस गर्नु, तिम्रो दाजुलाई मारेका हुन्, उनीहरूले हत्या गरेका हुन्, यज्ञमा पूजा गर्ने बहाना बनाएर। वृत्तासुरले भयङ्कर डरलाग्दो रूप धारण गरेर देवताहरूमाथि आक्रमण गर्न थाले। यति बलशाली सारा पृथ्वी डगमगाउन थालिन रे वृत्तासुरको हिँडाइमा। आज देवताहरू त्राहीमाम भएर सब भागा भाग भए, सबैजना जान्छन् आज प्रभुको शरणमा। भगवान्ले भन्नुभएछ, हेर देवता हो, वृत्तासुर सामान्य व्यक्ति होइन, यसलाई पराजित गर्न तिमीहरूले यसै सक्दैनौ, यसको लागि कुनै सन्त सिद्ध ऋषिको हड्डीबाट यसलाई शस्त्र निर्माण गरेर युद्धमा अगाडि बढ्यौँ भने अवश्य पनि यसलाई पराजित गर्न सक्छौ, होइन भने यत्तिकै पराजित हुनेवाला छैन वृत्तासुर। को छ त्यस्तो भन्दाखेरि, नियमित नारायण कवचको पाठ गरेर आफ्नो शरीरलाई नै दिव्य अभिमन्त्रित गरेका, सिद्ध बनाएका त्यस्ता ऋषि ददिसी हुनुहुन्छ। उनै ऋषि ददिची ऋषिको हड्डी याचना गर्नु, त्यसैबाट शस्त्र बनाउनु, केवल उसबाट मात्रै पराजित हुन सक्छ वृत्तासुर, होइन भने तिमीहरूले सक्नेवाला छैनौ। भक्तवत्सल भगवानको सारा देवताहरू आज दधिची ऋषिको समक्षमा गएर हड्डीको याचना गर्दछन्। दधिची ऋषिको मनमा पनि लागेछ, म त वृद्ध अवस्था आएको छ, यो जलेर खरानी हुनेवाला शरीर हो, माटो हुनेवाला शरीर हो, यदि कसैको परोपकार हुन्छ, कसैको सेवा हुन्छ भने के भएर म दिनको लागि तयार छु, आफ्नो शरीरको हड्डी निकालेर दिन तयारी हुनु हो, यदि कसैको उपकार हुन्छ भने
केही छैन, यो मिट्टीमा मिल्नेवाला शरीर म कसैको भलोमा लगाउँछु दिनुभयो। त्यस विश्वकर्मालाई बोलाइयो, ददिची ऋषिको हड्डीबाट सुन्दर एउटा शस्त्र निर्माण गरियो, पुनः युद्ध प्रारम्भ भएछ। आज एकातिर वृतासुर, अर्कोतर्फ देवताहरू, भयङ्कर युद्ध चल्दै थियो। इन्द्रले ददिची ऋषिको हड्डीबाट निर्माण गरिएको त्यो शस्त्रलाई यसरी हातमा लिएर वृतासुरलाई प्रहार गर्न लागेको बेलामा अचानक उनको दृष्टि त्यही हड्डीबाट निर्माण भएको शस्त्रमा परेछ। अब ऋषिको हड्डी अभिमन्त्रित भएको त्यो अब हड्डी थियो होइन, जसै त्यो हड्डीमा नजर पर्यो त्यो शस्त्रमा, अचानक उनलाई त भगवान्को दर्शन भएछ कि। त्यहाँनिर युद्ध गर्ने त्यो भावना नै परिवर्तन भयो। हातमा रहेको शस्त्र अस्त्र फ्याँकिदिए, तुरुन्तै त्यही शस्त्रलाई हेरेर आकाशतिर फर्केर दुई हात जोडेर भगवानको प्रार्थना गर्न थाले अरे आज वृतासुरले। युद्ध मैदान छ, उताबाट शत्रुहरूले प्रहार गर्न खोजिरहेका छन्, हातको हतियार फ्याँकेर बीच युद्ध रणभूमिको बीचमा हात जोडेर प्रभुलाई पुकार्दै यति सुन्दर चारवटा श्लोकले यहाँ पुकार गरेका छन्, जसलाई वृत्त चतुश्लोकी भनिन्छ। यी चारवटा श्लोकले धर्म अर्थ काम मोक्षकलाई सङ्केत गरेका छन् चारै पुरुषार्थहरूलाई। बडा मिठो प्रसङ्ग छ, ध्यानले सुन्नुहोला। अहम् हरे तव पादै कमूल दासानु दासो भवतास्मि भूयः मनस्मरिता सुपतेर गुणास्ते गृणन्ति वा कर्म करोतु कायः। अवस्था हेर्नुहोस् है, कस्तो दिव्य छ। युद्ध मैदानमा एउटा असुरले भगवानलाई पुकार गर्दै आकाशतिर फर्केर दुई हात जोडेर भन्दैछ, हे भगवान, हे प्रभु, हे परमात्मा, अहम् हरे तव पादैक मूल दासानु दासो भवितास्मि भूय, म एउटा असुर हुँ, म एउटा राक्षस हुँ, हजुरको म दास बनौँ, हजुरको भक्त बनौँ त्यो पात्रता छैन मसँग, म एउटा मूर्ख हुँ, असुर हुँ। प्रभु, हजुरको भक्त बन्ने पात्रता मसँग नभए तापनि, हजुरको दास बन्ने पात्रता मसँग नभए पनि, ममाथि हजुरले अनुग्रह गर्नुहोस्, ममाथि हजुरले कृपा गर्नुहोस्, दासानु दासो भवितास्मि भूय, हजुरका भक्तहरूको पनि भक्त सेवक बन्न पाऊँ म। हजुरका जो दासहरू छन् उनीहरूको पनि सेवक म बन्न सकौँ, म सिधै हजुरको सेवा गर्ने पात्रता मसँग छैन। मेरो मनले मनः स्मरेता सुपतेर गुणास्ते गृहन्ति वा कर्म करोतु कायः, मेरो मनले सत जति बेला पनि जहाँ पनि जस्तो अवस्थामा पनि सत हजुरको चिन्तन गरिरहोस्। मेरो चित्तले, मेरो वाणीले हर हमेसा हजुरकै गुणानुवादलाई गाइरहोस्, मेरा कानले सदैवरि हजुरका कथाहरू गुणानुवादहरूलाई श्रवण गर्न पाऊँ। योभन्दा अरू मलाई केही इच्छा छैन प्रभु, मलाई केही चाहिएको छैन अरू, केवल दासानुदास बनाइदिनुहोस्। एउटा असुरले युद्ध मैदानमा गरेको यो सुन्दर पुकार सुनेर भगवान् त बडा प्रसन्न हुनुभएछ, खुसी लागेछ क्या है। असुर हो तैपनि यति सुन्दर प्रार्थना, त्रितासुर तिम्रो पुकारदेखि त म प्रसन्न भएँ, माग जे वरदान चाहन्छौ माग म दिन तयार छु। वृतासुरले दोस्रो श्लोकमा भन्छ, न नाक पृष्ठम न च पारमिष्ठम न सार्वभौमम न रसाधिपत्यम न योग सिद्धेर पुनर्भवम वा समञ्जसत्वा विरहैयकांक्षे। भगवान्ले आज वृतासुर तिम्रो पुकारदेखि म प्रसन्न भएँ, वरदान माग भन्दा त गदगद भयो के, खुसीका हर्षका आँसु आउन थालेछन् दुई आँखाबाट, बस बलिन्द्र अश्रु बगाउँदै आज वृतासुरले भन्छ, अरे हे भगवान्, हे प्रभु, हे परमात्मा, मैले हजुरको भजन गाउने, मैले हजुरको चिन्तन गर्ने, यी सांसारिक कुनै तुच्छ चिजहरू प्राप्त गर्न पाऊँ भनेर हजुरको चिन्तन भजन मनन गरेको होइन, मलाई चाहिँदैन। न नाक पृष्ठम न च पारमिष्ठम न सार्वभौमम न रसाधिपत्यम, मलाई स्वर्गको सुख पनि चाहिँदैन प्रभु, बरु
मलाई सार्वभौम सत्य चाहिएको छैन, बरु मलाई मोक्ष पनि चाहिँदैन। अनेकौँ योग सिद्धिहरू जल्वा देखाएर अरूको अगाडि म प्रभाव जमाउन देखाउन पनि मलाई परेको छैन। मलाई योग सिद्धिहरू मलाई केही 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 चाहिएको छैन। अनि के चाहन्छौ त उसो भए? तिमीलाई स्वर्गको सुख पनि चाहिएको छैन, यहाँ सांसारिक सुख पनि चाहिएको छैन, तिमीलाई मोक्ष पनि चाहिएको छैन, योगहरू सिद्धिहरू पनि चाहिएको छैन भने के चाहन्छौ त? वृत्तासुरले दोस्रो लाइनमा भन्दछ, समञ्जसत्व विरहय आकांक्षे। केवल एउटा चिज चाहन्छु त के त भन्दा म हजुरको विरह चाहन्छु। मैले हजुरलाई सम्झेर, मैले हजुरलाई पुकार गरेर सधैँभरि मेरा आँखाहरू रसाउनमा रुन चाहन्छु भन्छ अरे वृत्तासुरले। संसारलाई सम्झेर रुँदाखेरि, व्यवहारलाई सम्झेर रुँदाखेरि रुन पीडा हुन्छ अरे, तर भगवान्लाई सम्झेर त रुँदा पनि मजा आउँछ अरे क्या। है, भित्रका सारा दोषहरू पखालिएर जाँदैछन् भन्ने अनुभूति हुन्छ अरे, हृदय हलुङ्गो हुन्छ अरे, मनमा आनन्द हुन्छ अरे। भगवान्लाई त सम्झेर रुँदा पनि, रुन पनि मजा छ भगवान्लाई सम्झेर। अर्को कुरा, यदि यो चित्तमा अनेक कलुषितहरू टाँसिएका छन्, मन महिलिएको छ, जन्म जन्मका अनेक कुसंस्कारहरू भित्र छन् भने त्यसलाई सफा गर्ने औषधि भनेको पनि, सबैभन्दा ठुलो औषधि भनेको पनि आँसु नै हो अरे। भगवान्को अगाडि बसेर, हे प्रभु, हे परमात्मा, म त अधम छु, म त मूर्ख छु, केही गर्न सकेको छैन। हजुरले यति सुन्दर मानव चोला दिनुभयो तर हजुरको लागि मैले केही गर्न सकेको छैन। हे भगवान्, अज्ञानी छु, अधम छु, पट मूर्ख नै छु, मूर्खै भए पनि प्रभु म त दास नै हुँ, जे जस्तो भए पनि म हजुरको हुँ, है हजुर मेरो हो, म माथि कृपा गर्नुहोला भनेर पुकार गर्दै गर्दा, मान्नुहोस् कथा सुन्दै गर्दा, त्यो पशुपतिनाथ भगवान्को दर्शन गर्दै गर्दा आनन्द भएर, बडा सुन्दर रोमाञ्चित भएर, अनि आँखा जति बेला रसाउँछन् नि एक बुँद, त्यति बेला जुन आँसु जुन भक्तको आँखाबाट खसेको हुन्छ नि, भगवान्लाई अरबौँको उपहार भन्दा त्यो एक थोपा आँसु अझै प्यारो लाग्छ अरे। त्यही भएर वृत्तासुर भन्दछ, न योग सिद्धि न पुनर्भवं वा समञ्जसा त्वा विरहय आकांक्षे। मलाई हजुरको विरह चाहियो। मैले एकपटक हे पशुपतिनाथ भनेर पुकारे, ओम नमः शिवाय भनेर मुखले पुकार्दै गर्दा मेरा आँखा पनि सँगै रसाउन्। मैले जब हातमा झोली माला लिएर जब गर्न थाल्छु राधे कृष्ण राधे कृष्ण, जसरी मालाका दाना सरेका हुन्छन् त्यसरी नै मेरा नेत्रबाट आँसुका बुँदहरू पनि सर्दै जाउन्, गिर्दै जाउन्। अरू मलाई केही चाहिएको छैन, न मलाई योग चाहियो, न मलाई सिद्धि चाहियो, न मलाई सार्वभौम सत्ता चाहियो। जुन देशमा, जुन परिवेशमा, जुन भेषमा रहँ, मनले सधैँ राधा रमण, राधा रमण, राधा रमण कहुँ। भगवान् थाहा छैन, हामी पनि भगवान्सँग यसरी प्रार्थना गर्नुपर्छ अरे आमा, थाहा छैन प्रभु आफ्नो कार्य व्यस्तताले, विवस्ताले कति बेला कहाँ जानुपर्छ। सधैँभरि यस्तै रामनामी ओढेका, टिका लगाएका भक्तहरूको साथमा बस्न पाइन्छ भन्ने छ त? छैन। आफ्नो संस्कार, आफ्नो बाध्यता, आफ्नो परिस्थितिले कहिले देश विदेश कहाँ कहाँ म्लेक्षहरूको देशमा पनि गएर बस्नु पर्ला। छोरो पनि उतै गयो, छोरी पनि उतै गए, यहाँ बसौँ भने एक्लै भइन्छ, अब बाध्यताले पनि जानै पर्यो वहाँ, होइन? चाहे मेरो बास जुन देशमा होस्, चाहे मेरो भेष रामनामी उडेर जस्तो अवस्थामा, जुन भेषमा भए पनि मनमा चाहिँ हजुरको चिन्तन सतसत आओस् हो नि। रुद्राक्ष लगाएर, टिका लगाएर, रामनामी ओढेर हिँड्न नपाइने ठाउँ पनि त हुनसक्छन् है, असहजता पनि हुनसक्छ, बाहिरी आवरण जस्तो भए पनि, तर मनमा चाहिँ प्रभु हजुरको चिन्तन भइरहोस्। जुन सङ्ग, जस्तो रङ्ग, जस्तो जस्तो ढङ्गमा रहँ, मनमा सधैँ सीताराम सीताराम राधे श्याम कहुँ। यति भए पुग्छ, अरू केही चाहिँदैन। हामी पनि भगवान्सँग यही हो माग्ने,
चिन्तन पनि यस्तो होस्। अरे वृत्तासुरले भन्छ चिन्तन पनि यस्तो होस्, दुःख परेको बेलामा मात्रै दैव भन्ने होइन, जस्तो सुकै अवस्थामा पनि यसरी याद आओस् हजुरको। अजात पक्ष इव मातरम खगा स्तन्यम यथा वत्सतरा सुधारता प्रियं प्रियेव विषितं विषन्ना मनोरबिन्दाक्षते द्रेक्षते त्वां। याद पनि यसरी आओस् प्रभु, एउटा अजात पक्ष इव मातरम खगा, सानो एउटा चराको सानो चल्लो भर्खर जन्मेको छ, जसका प्वाख उम्रेका छैनन्, बाबा आमा चारो खोज्नको लागि टाढा जङ्गलतिर गएका छन्, रुखमा गुँडमा ती साना साना बच्चराहरू ती चल्लाहरू च्या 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 गर्दै आकाशतिर फर्केर बसिरहेका छन् बाबा आमाको प्रतीक्षा गरेर। त्यही बेलामा हावाहुरी चल्छ, त्यही बेलामा नजिकै आकाशमा चिल र गिद्धहरू घुमिरहेका हुन्छन्, उनीहरूले देख्छन् माथि फर्किँदा, अनि मनमा भय हुन्छ, अरे कतै ती चिल र गिद्ध आएर आक्रमण गर्छन्, हामी मर्नुपर्ने हो कि, कतै यो हावाहुरीले हाम्रो यो गुड नै उडाएर लान्छ, हामी मर्छौँ कि, छिटो बाबा आमा आइदिएदेखि हामी सुरक्षित हुने थियौँ, हामीले केही खान पाउँथ्यौँ, चारो खान पाउँथ्यौँ भनेर ती प्वाख पनि नउम्रेका ती चल्लाहरूले जसरी बाहिर चारो खोज्न गएका बाबा आमालाई आकाशतिर फर्केर च्या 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 गर्दै पुकारिरहेका हुन्छन्, बोलाइरहेका हुन्छन्, हे भगवान् मैले पनि चौबिसै घन्टा आठै याम त्यसरी नै हजुरलाई पुकार गर्न सकौँ, त्यो उत्कण्ठा मेरो मनमा होस्, त्यस्तो स्मृति हजुरको आइरहोस्। सँगै भन्दछन् स्तन्यम यथावत सतरा सुधारता, त्यति मात्रै होइन सँगसँगै भर्खर ब्याएको लैनो गाए महिना डेढ महिनाको दुई महिनाको बाछीलाई गोठमा छोडेर चर्न गएकी छ जङ्गलमा। अब गोधुलीको बेला भयो, चार पाँच बज्यो, परबाट गाईको लर्को आइरहेको छ, दिनभरि गोठमा प्रतीक्षा गरेको त्यो सानो बाछीले परैबाट आफ्नै आमा आउँदै गरेको जब थाहा पाउँछिन् अरे, अनि त्यो देखेर त्यो गन्ध थाहा पाएर बुर्कुसी मार्न थाल्छन्, मेरो आमा आइन् अब दुध खान पाउने भए भनेर उफ्रिन थाल्छन्, यत्र तत्र हुम्मिन थाल्छन् अरे आमा थिइन्। त्यसरी नै हे प्रभु मैले बस त्यो बाछी जसरी आफ्नै आमासँग मिल्नको लागि तडपेकी हुन्छे, म हजुरको दर्शन प्राप्त गर्नको लागि हजुरको नामलाई स्मरण गरेर त्यसरी नै तडपिन सकौँ, हजुरसँग मिल्ने उत्कण्ठ मेरो मनमा त्यस्तै होस्। भक्तवत्सल भगवानको अझै तेस्रो चरणमा भन्दछन् प्रियं प्रियेवा विसुतं विसन्ना मनोरबिन्दाक्षते द्रेक्षते त्वां। हजुरको मनमा लाग्न सक्छ यो स्वार्थी रहेछ, यो त सब स्वार्थले गर्दा पुकारेको कुरा भयो, भोक लागेपछि जसले पनि सम्झिन्छ, डर लागेपछि जसले पनि सम्झिन्छ, आमा बाहिर चारो खोज्न गएकी छन् भोक लाग्यो त्यही भएर सम्झेको भयो, त स्वार्थ भयो, आमा बाहिर चर्न गएकी छन् त्यो बा गाई आएपछि दुध खान पाउँछु भन्ने त्यो पनि खास स्वार्थ भयो। प्रभु भन्नुहोला त्यति मात्रै होइन, निस्वार्थ मेरो पुकार सुन्नुहोस्। जसरी प्रियं प्रियेव विषुतं विषन्ना भर्खर विवाह भएको एउटा नव जोडी नयाँ जोडी विवाह भएकै दुई चार दिनमा बाध्यता पर्यो, श्रीमानलाई घरमा पत्नीलाई छोडेर विदेश जानु पर्यो, बिचरी तिनले कसैलाई चिनेकी छैनन्, कसैसँग झ्याम्मिएकी छैनन्, कसैसँग घुलमेल भएकी छैनन्, आफ्नो भन्नु अलिअलि यसो नजिक भएको श्रीमान थिए त्यो पनि छोडेर गए, झन् दुई चार महिना पछि आउँछु भनेर उनले सम्झाउँछिन् अरे स्वामी राजा, नगए हुँदैन, सकेसम्म रोक्न खोज्छन्, होइन देवी व्यवहार बिग्रिन्छ सर्वस्व जान्छ, बरु म चार पाँच महिनामा छिट्टै फर्केर आउँछु, तबसम्म घर धानेर बस्नु, म छिट्टै आउँछु भनेर सम्झाइ बुझाइ गरेर गएका श्रीमान विदेश गएका, पाँच महिनामा आउँछु भनेका थिए फर्केर आएनन्,
जुन समय दिएका थिए उनले त्यति बेलासम्म त प्रतीक्षा गरिन्, त्यसपछि आज आउलान् भोलि आउलान् भनेर घरमा बसेकी ती एउटी धर्मपत्नीले आफ्नो श्री विदेश भएको श्रीमानलाई जसरी हर हमेसा याद गरिरहेकी हुन्छन्, सम्झिरहेकी हुन्छन्, मेरो पतिदेव आइदिए पनि म एक्लै हुँदिन थिएँ भनेर हर हमेसा उनको मनमा स्मृति बनिरहन्छ। त्यसरी नै मैले चाहिँ हजुरको चिन्तन गर्न सकौँ त्यति भए पुग्छ, मलाई अरू केही पनि चाहिँदैन। बडा गजबको अब चौथो श्लोकमा संक्षेपमा, समय धेरै छैन, म संक्षेपमा यहाँहरूलाई बताउँदछु। अन्तिम श्लोकमा त झन् बडा गजबकै कुरा मागेका छन् वृत्तासुरले, यसको छोटो भावलाई म सुनाउँछु यहाँहरूलाई। ममोत्तम श्लोक जने सुसख्यम संसार चक्रे भ्रमता स्वकर्म भी तुन्माययात्मात्मजदार गेहा स्वसक्त चित्तस्य ननाथ भूयात्। अब हजुरले यदि माग नै भन्नुहुन्छ भने, हजुरले यदि मसँग केही माग नै पर्छ भन्नुहुन्छ भने एउटा कुरा माग्छु भन्छन् अरे। के चिज माग्छु त भन्दाखेरि, हे प्रभु, मन ममोत्तम श्लोक जनेषु सख्यम संसार चक्रे भ्रमतः स्वकर्मभि, मेरो कर्मले गर्दा म यो संसारमा जति पटक जन्म लिएर आउनुपर्छ ठिक छ, मलाई कुनै गाह्रो छैन, जति यो जन्म र मृत्युको चक्करमा घुम्नु परोस् मलाई ठिक छ, तर म जति पटक जन्म लिएर आए पनि मेरा आफ्ना भन्नेहरू, मेरा सङ्गी साथी भन्नेहरू, मेरा हितैषी भन्नेहरू कस्ता हुन् त भन्दाखेरि, निधारमा चन्दन भस्म धारण गरेका, हातमा झोली र माला धारण गरेका, भगवानको नाम जपिरहने त्यस्ता भक्तहरू मेरा आफ्ना बनाउन, मेरा नजिक बनाउन। सम्बन्धले जति नजिकको भए पनि किन नहोस्, यदि नास्तिक छ भने त्यस्ता आफन्तहरूसँग मलाई टाढा गराइदिनुहोस्, चाहिँदैन मलाई त्यस्तो सम्बन्ध, धेरै टाढाभन्दा अझै टाढाको किन नहोस्, चिन्दै नचिनेको, जान्दै नजानेको किन नहोस्, यदि भगवानको भक्ति छ भने हातमा झोली मारा, निधारमा चन्दन, मनमा प्रभुको नाम छ, निस्वार्थ भक्त छ भने त्यो मेरो आफन्ती होस्, त्यो मेरो हितैषी होस्, त्यस्ता भक्तको सङ्गत मैले सधैँभरि प्राप्त गर्न सकौँ, बस मलाई यति भए पुग्छ, अरू मलाई सांसारिक अरू कुनै पनि सुख सुविधाको अपेक्षा छैन। कसले पुकार्दैछ, कसले? एउटा राक्षस असुरले। हामी त मनुष्य हौँ बाबा आमा, हेर्नुहोस् त राक्षसको भाव पनि यति मिठो छ भने हामीले त भगवान्लाई कसरी पुकार्नु पर्दो रहेछ, सिक्ने कुरा हो। हामी त जब जब दुःख पर्छ नि, अनि ए दैव तैँले मलाई देखिस् दुःख दिन, अनि दोष दिन्छौँ भगवान्लाई, अलिकति इज्जत प्रतिष्ठा मान सफलता आयो भने मैले मेहनत गरेको, मेरा कारणले गर्दा प्राप्त भएको अभिमान गर्छौँ अरे। जहाँ अभिमान हुन्छ त्यहाँ भगवान हुँदैन, अभिमान र भगवान दुईवटा उस्तै उस्तै शब्द छन् आमा बाबा, यो दुईवटा एक ठाउँमा कहिल्यै टिक्न सक्दैनन्। जहाँ अभिमान छ भगवान हुँदैन, जहाँ भगवान छ त्यहाँ अभिमान हुँदैन। भगवानको अगाडि आफूलाई यस्तो सम्झिनु अरे, त्रिणदपि सुनिचेन तरो रपि सहिष्णुन अमानिन मान देन कीर्तनीय सदा हरि। आफूलाई भगवानको अगाडि एउटा सामान्य तिर्ण जस्तो घाँस सुकेको परालको तेन्द्रो जस्तो मान्नु अरे, कि मेरो केही अस्तित्व छैन, यदि प्रभु कृपा भएन भने आज जहाँ छु, आज जुन अवस्थामा छु, आज जे छु भगवानको कृपाले छु, आज फलानु भनेर दस दुई चारजनाले चिनेका छन्, किन भगवानको कृपा भएर ममाथि प्रभुको कृपा हुँदैन थियो भने मेरो के नै अस्तित्व थियो र, यो हाड मासुको शरीरको के अस्तित्व थियो र, प्रभुको अंश यहाँबाट गएपछि यही शरीरलाई देखेर छिछि दुरदुर गर्छन्, डराउन थाल्दछन्, आज जे छ जहाँ छु प्रभु कृपाले छु, प्रभुमाथि त्यो खालको भाव आओस् कि दुःख पर्दा मात्र हे भगवान् भन्ने होइन, कि हर हमेसा प्रभुको नित्य निरन्तर चिन्तन होस्, हजुरको पनि त्यो आदत बनोस्,
मैले भन्दिनँ हामी घर गृहस्थीहरू हौँ, घरै छोडेर पशुपति आएर चन्दन घसेर यहीँ मात्रै बस्नुपर्छ भनेको होइन, देवघाटतिर गएर बसिहाल्ने हो, घर छोडिहाल्ने हो भनेको होइन। जहाँ छौँ, जुन अवस्थामा छौँ, आफ्नो मनस्थितिलाई थोरै परिवर्तन गरौँ बाबाआमा। यति सुन्दर मनुष्य चोला देवभूमिमा भगवान्ले पठाउनु भएको छ भने उनको लागि पनि केही न केही गरौँ है, जीवन बर्बाद होला फेरि। मैले बारम्बार यहाँहरूलाई भन्ने गर्दछु, हामीले कर्म परिवर्तन गर्नु पर्दैन, के जे गरेका छौँ त्यही ठिक छ, तर त्यसमा थोरै भक्तिभाव मिसियो भने त्यही पूजा बन्छ। हामीले खाने भोजन त्यही हो, त्यही प्रभुलाई अर्पण गरेर जब ग्रहण गर्दछौँ थोरै भाव परिवर्तन हुन्छ, त्यही महाप्रसाद स्वरूप बन्दछ। पिउने पानी त्यही हो, थोरै भाव परिवर्तन गरेर हामीले त्यसलाई ग्रहण गर्छौँ भगवान्लाई अर्पण गरेर भने त्यही चरणामृत समान बन्दछ। हामी मनुष्य हामी नै हौँ, हामीमा थोरै भक्तिभाव भित्र्याउन सक्यौँ भने हामी मनुष्य हामी नै भक्त बन्दछौँ। तसर्थ घरै छोड्नु, परिवारै त्याग्नु पर्दैन, हामीलाई भक्तिको बाटोले त्यस्तो त्याग नै सिकाएको छैन। हामी घरमै रहेर पनि प्रभु परमात्माको अनुभूति गर्न सक्छौँ, त्यसको लागि थोरै मन चाहिँ परिवर्तन गराउनै पर्छ, दिशा चाहिँ थोरै मोड्नै पर्छ। आजबाट दिव्य तरिकाले यसरी वृतासुरले चारवटा श्लोकले यहाँ प्रार्थना गरिसकेपछि अचानक इन्द्रले प्रशंसा गर्न थालेछन्। इन्द्रलाई पनि शत्रुहरूलाई आक्रमण गर्न पनि मन लागेन। आज इन्द्रले प्रशंसा गर्दै भन्छन्, अहो दानव धन्योसि यस्यते मतिरीदृशे। ए दानव असुर भएर पनि तिम्रो धारणा, तिम्रो बुद्धि, तिम्रो ध्यान, तिम्रो पुकार बडा गजबको रहेछ, धन्य धन्य छ हे वृतासुर, तिमीलाई धन्य छ। हामी देवताहरूमा बरु त्यस्तो सुन्दर भाव आएन, तिमी एउटा असुर भएर पनि कति सुन्दर पुकार, कति सुन्दर मनस्थिति भावना। अब इन्द्रले त्यहाँ प्रार्थना पुकार गर्दै गर्दाखेरि त ध्यान भङ्ग भयो अरे कि इन्द्रको प्रशंसा सुनेर। अब आफ्नो रूपमा आए, आखिरी असुर त थिँदै थिए, पछि पुनः आफ्नो रूपमा आए, हुङ्कार गर्न थाले, इन्द्रलाई निलिदिए अरे, इन्द्रलाई निलिदिए। तर नारायण कवचले रक्षित भइसकेको हुनाले पेटभित्र पुग्दा पनि इन्द्रको मृत्यु भएन। हातमा वज्र थियो, त्यही हड्डीबाट निर्माण गरेको, त्यही पेटलाई फाडेर त्यहाँबाट बाहिर निस्किए, वृतासुरको त्यही अन्त्य हुन्छ। भक्तवत्सल भगवानको जय हो, श्याम सुन्दर भगवानको जय हो। त पूर्व जन्मको संस्कारले गर्दाखेरि यहाँहरूको मनमा लाग्न सक्छ, वृतासुर त्यस्तो दुष्टको मनमा पनि त्यति सुन्दर भाव कसरी आयो, हामी मनुष्यहरूमा पनि त्यस्तो दिव्य भाव आएको छैन, भगवान्लाई पुकार्ने त्यति राम्रो भाव कसरी आयो भन्ने यहाँहरूको मनमा लाग्न सक्छ। पूर्व जन्ममा अत्यन्तै धर्मात्मा राजा चित्रकेतु नाम गरेका राजा रहेछन् वृतासुर। माता भवानीको श्रापले गर्दाखेरि असुर बनेर आउनु परेको थियो। प्रसङ्ग धेरै लामो छ, समय मिल्यो भने म भोलि सुनाउँछु यहाँहरूलाई। त पूर्वजन्मको संस्कारले गर्दाखेरि असुरमा योनिमा पनि भगवानको सुन्दर याद आयो। हामीले सत्कर्ममा बिताएको जुन समय छ त कहिले पनि व्यर्थ जाँदैन क्या। हिजो भरतजीको कथामा सुन्नुभयो नि, गण्डकीको किनारमा बसे गरेको जुन तपस्या थियो, मृग योनिमा पनि त्यो स्मृति भइरह्यो। भन्नुको मतलब के हो, हामी पनि यो पशुपति डाँडामा आएर, यो कैलाश डाँडामा आएर जुन सत्कर्म गरेका छौँ, दुई घन्टा भए पनि बसेर कथा सुनेका छौँ, कुनै दिन बडा महत्त्वपूर्ण समयमा यो काम आउँछ। सत्कार्यमा बिताएको समय कहिल्यै पनि व्यर्थ जाँदैन। अरू रङ्ग रमाइलोमा जति बितायौँ होला त्यो गयो, बर्बाद भयो, तर यहाँ यसरी जुन भगवानको चिन्तनमा बिताएको आधा घन्टा किन नहोस्, यो बडा महत्त्वपूर्ण हुन्छ, अप्ठ्यारो परेको बेलामा काम आउनेवाला हुन्छ, यो समय व्यर्थ भएर जानेवाला छैन। भक्तवत्सल भगवानको जय हो, श्याम सुन्दर भगवानको जय हो। त आउनुहोस् एउटा सुन्दर भजनद्वारा हामी पनि भगवान्लाई पुकार गरौँ, प्रार्थना गर्दै गर्दै अगाडि बढ्नेछौँ। हरि हर भगवानको भन्छन् कोही जिन्दगी हो, कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी
Bye.